ल यहाँ हेरे त प्रपर्टिज अफ एलटिआई सिस्टम पछि चाहिँ हामीले के अरे प्रपर्टिज अफ सिस्टम पछि चाहिँ हामीले एलटिआई सिस्टम पढ्छौँ होइन। एलटिआई सिस्टम भनेको के हो? सिन्स तिमीहरूले लिनियरिटी है अनि टाइम इन्भेरिएन्टको के अरे मिनिङ लजिक बुझिसकेको छ भनेपछि कुनै पनि सिस्टम जसले चाहिँ लिनियरिटी प्रपर्टी पनि र टाइम इन्भेरिएन्ट प्रपर्टी पनि फलो गर्छ नि त्यो सिस्टमलाई हामीले के भन्छौँ त? एलटिआई सिस्टम भन्छौँ। ठिक छ। यसमा डिफिनिसनमा पनि के लेखिरहेको छ? अ टाइम इन्भेरिएन्ट सिस्टम विच होल्ड्स द लिनियरिटी प्रपर्टी इन इट्स इनपुट एन्ड आउटपुट रिलेसनसिप इज कल्ड एलटिआई सिस्टम है। अब एलटिआई सिस्टममा चाहिँ क्यारेक्टराइज यसको हामीले इनपुट र आउटपुट गर्दाखेरि चाहिँ अस्तिसम्म प्रपर्टिज अफ सिस्टममा इनपुट के पढेको थियो त? एक्सटी होइन, आउटपुट के पढेको थियो त? वाइटी। ठिक छ। एलटिआई सिस्टमको लागि चाहिँ इनपुट भनेको चाहिँ डेल्टी मैले इनपुट लिएँ भने डेल्टीबाट एचटी आउटपुट आइरहेछ। डेल्टी भनेको कस्तो खाले सिग्नल हो त? इम्पल्स सिग्नल होइन। इम्पल्स सिग्नलको आउटपुट हो, इम्पल्स सिग्नलको आउटपुट के हुन्छ त? इम्पल्स रेस्पोन्स हुन्छ। यसको नाम चाहिँ इम्पल्स रेस्पोन्स हो अनि भेरिएबल चाहिँ एचटी नै लेखिन्छ है। जसरी तिमीले डेल्टीलाई रिप्रेजेन्ट गर्न डेलले नै रिप्रेजेन्ट गर्छ नि होइन, यसको अर्को कुनै भेरिएबल युज हुँदैन रिप्रेजेन्ट गर्नलाई। त्यस्तै गरी इम्पल्स रेस्पोन्सको पनि भेरिएबल यो एचटी भनेर जुन छ नि यो चाहिँ फिक्स भेरिएबल हो, एचटीले नै रिप्रेजेन्ट हुन्छ है। सिन्स के अरे हिजो चाहिँ मैले के भनेको थिएँ त? जस्तै इनपुटलाई के अरे एक्साइटेसन भन्यो भने आउटपुटलाई के भन्छौँ त? हामीले रेस्पोन्स भन्छौँ। त्यही भएर डेल्टी इम्पल्स सिग्नल इनपुटमा गइरहेछ भने आउटपुटमा के हुन्छ त? इम्पल्स रेस्पोन्स हुन्छ है। अनि एलटिआई सिस्टमको कन्भोल्युसनको तिमीहरूले प्रपर्टिजहरू फोरियर सिरिज फोरियर ट्रान्सफर्ममा पढ्यौ होइन। त्यसको के अरे युज गरेर चाहिँ प्रपर्टिज युज गरेर चाहिँ डेरिभेसन्सहरू हेऱ्यौँ। एलटिआई सिस्टमको मिनिङ के हो? जस्तै कुनै पनि सिग्नललाई हामीले इम्पल्स सिग्नल युज गरेर चाहिँ त्यो सिग्नलको क्यारेक्टरिस्टिक चाहिँ हामीले रिड गर्न सक्छौँ, बुझ्न सक्छौँ है। जस्तै फर इक्जाम्पल मैले यता रेक्टेङ्गुलर सिग्नल लिएँ भने यस्तो खाले सिग्नल छ होइन। यो सिग्नललाई बनाउँदाखेरि कसरी फर्म हुन्छ त? एकदमै धेरै नम्बर अफ इम्पल्स सिग्नललाई जस्तै मैले फाइनाइट एम्प्लिट्युड इम्पल्स सिग्नलको लिए, सर्ट एन्ड वेथ लिए अनि त्यस्तो खाले सिग्नललाई मैले कम्बाइन गर्दै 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 गयो भने चाहिँ हाम्रो यो रेक्टेङ्गुलर सिग्नल बन्छ। ठिक छ। जसरी कुनै पनि बिल्डिङ बन्नलाई, घर बन्नलाई बिल्डिङ ब्लक हामी भन्छौँ नि होइन, युनिट लेभलमा के हुन्छ त? एउटा इँटा हुन्छ नि। त्यस्तै गरी कुनै पनि सिग्नल बन्नलाई त्यसको युनिट लेभल के हुन्छ त? और बिल्डिङ ब्लक अफ सिग्नल के हुन्छ त? इम्पल्स सिग्नल हुन्छ। इम्पल्स सिग्नल युज भएर हामीले कुनै पनि सिग्नल चाहिँ क्रिएट गर्न मिल्छ, कुनै पनि सिग्नल बनाउन मिल्छ होइन। अनि युज गरेर चाहिँ हामीले दिएको सिग्नलको क्यारेक्टरिस्टिक्स हामीले पढ्न पनि सक्छौँ, बुझ्न के अरे पढ्न बुझ्न पनि सक्छौँ। त्यही भएर यसमा चाहिँ एलटिआई सिस्टममा चाहिँ इम्पल्स सिग्नल चाहिँ हामीले देखिरहेछौँ। इनपुटमा इम्पल्स सिग्नल दिइरहेछ अनि सिस्टमभित्र दिइसकेपछि अब सिस्टममा सर्टेन मोडिफिकेसन ट्रान्सफर्मेसन आएर चाहिँ हामीले आउटपुटमा के पायौँ त? इम्पल्स रेस्पोन्स पायौँ। यो इम्पल्स रेस्पोन्स एचटी भनेर नि तिमीहरूले कन्भोल्युसनको फर्मुलामा देख्यो होला, एचटी भनेर युज हुन्छ। ठिक छ। कन्टिन्युस टाइम सिस्टमको लागि डेल्टी, डिस्क्रिट टाइम सिस्टमको लागि चाहिँ डेलान होइन। त्यस्तै गरी यता पनि अब चाहिँ हामीले यसलाई अलिकति के अरे समराइज वेमा बुझ्दाखेरि के बुझ्नु पर्यो त? एक्सटी भनेको चाहिँ इनपुट सिग्नल हो और एक्साइटेसन सिग्नल हो। वाइटी भनेको के हो त? आउटपुट सिग्नल हो होइन, और रेस्पोन्स सिग्नल हो। त्यस्तै गरी यो एचटी भनेको के थियो त? इम्पल्स रेस्पोन्स अफ कन्टिन्युस टाइम एलटिआई सिस्टम। यो सिस्टमको इम्पल्स रेस्पोन्स हो। ठिक छ। यही इम्पल्स रेस्पोन्स युज गरेर चाहिँ हामीले सिस्टममा कुन कस्तो खाले इनपुट सिग्नल दिएको छ त्यो इनपुट सिग्नलको चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ हामीले बुझ्छौँ। डिस्क्रिट सिग्नलमा पनि सिमिलरली त्यही नै कुरा छ, कन्टिन्युस टाइम जस्तै मिनिङ त्यही नै हो। अब यसमा नोटमा हेर त, जस्तो मैले अहिले भर्खर भनेको कुराहरू चाहिँ वान अफ मोस्ट इम्पोर्टेन्ट characteristics of unit impulse signal both in continuous time and discrete time is that very general signals can be represented as a linear combination of delayed impulses. You know,
इम्पल्स सिग्नल युज गरेर चाहिँ हामीले कुनै पनि सिग्नल चाहिँ जेनेरेट गर्न सक्छौँ है। अब जेनेरेट गर्दाखेरि चाहिँ डिस्क्रिट टाइमको लागि हामीले के लिनु पर्यो त, समेसन युज गर्नु पर्यो, किन डिस्क्रिट टाइममा समेसन हुन्छ होइन, फाइनाइट मात्रै हामीले एड गर्नुपर्छ। तर कन्टिन्युस टाइममा हामीले समेसन लिन मिल्दैन, कन्टिन्युस टाइमको लागि के लिनु पर्यो त, इन्टिग्रेसन लिनु पर्यो। तर युज दुवैमा के हुन्छ त, इम्पल्स सिग्नल नै युज हुन्छ। र यति भयो के अरे लजिक बिहाइन्ड एलटिआई सिस्टम। एलटिआई सिस्टममा किन इम्पल्स सिग्नल हामीले युज गर्छौँ होइन, अनि के अरे एलटिआई सिस्टम भनेको के हो, यो चाहिँ डिफिनेसन भयो। यो अर्को फाइलमा 2-3वटा स्लाइडसम्म त्यही कुरा नै रिपिट छ है, फर्स्ट स्लाइडकै कुराहरू छ यतिसम्म चाहिँ। अब चाहिँ के छ त, रिप्रेजेन्टेसन अफ कन्टिन्युस टाइम सिग्नल्स इन टर्म्स अफ इम्पल्सेस। अब हामीले फर्मुलालाई चाहिँ डिराइभ गरिरहेछौँ। तिमीहरूको के अरे तिमीहरूले क्वेसन ब्याङ्क हेर्दाखेरि फर्मुलाको डेरिभेसन पनि इक्जाममा चाहिँ सोधेको चाहिँ रहेछ है। कन्भोल्युसनको कन्टिन्युस टाइम कन्भोल्युसनको पनि फर्मुला सोधे रहेछ, डिस्क्रिट टाइम कन्भोल्युसनको पनि फर्मुला सोधे रहेछ। फर्मुला के पनि छैन, एकदमै सजिलो छ यहाँ आएर है त। A continuous time signal can be approximated by linear combination of staircase as shown in a figure A. है, यो फिगर A भनेपछि चाहिँ यो फिगर, जस्तै यो कन्टिन्युस टाइम सिग्नल छ नि हैन है, यो सिग्नललाई चाहिँ हामीले डेल सिग्नल यसमा प्र्याक्टिकली हामीले भन्दाखेरि डेल सिग्नलको सर्टेन विड्थ हुन्छ र सर्टेन हाइट हुन्छ भन्छौँ नि हैन। त्यही भएर यसलाई चाहिँ स्टेयरकेस भनेर नाम दिएको हो कि, तर हुन त यो डेल सिग्नल नै हो है, सर्टेन विड्थ र सर्टेन हाइट भएको सिग्नल। यो डेल सिग्नल युज गरेर चाहिँ हामीले यो कन्टिन्युस टाइम सिग्नललाई चाहिँ रिप्रेजेन्ट चाहिँ गर्न सक्छौँ, बनाउन चाहिँ सक्छौँ। त्यही यसमा के अरे ल्याङ्ग्वेजमा लेखिरहेछ, जहाँ चाहिँ डेल टी भनेको के हो त, 1/डेल होइन, 0 to डेलसम्म चाहिँ टाइम पिरियड छ है। सर्टेन विड्थ, यसको मिनिङ के हो, सर्टेन हाइटको सिग्नल हो र सर्टेन विड्थको सिग्नल हो है। प्र्याक्टिकल डेल सिग्नल, आइडियल डेल सिग्नलमा हामीले के पढेको थियौँ त, 0 टाइम पिरियड 0 विड्थ हुन्छ र हाइट चाहिँ इन्फाइनाइट जान्छ, त्यो चाहिँ आइडियल केस भयो। प्र्याक्टिकली चाहिँ सर्टेन विड्थ हुन्छ होइन र सर्टेन हाइट हुन्छ। We can say that under limiting condition, जतिखेर डेल टेन्ड्स टु 0 हुन्छ हैन, जतिखेर विड्थ एकदमै सानो हुन्छ, त्यतिखेर चाहिँ यसलाई चाहिँ हामीले जुन आइडियल केस हामीले पढेको थियौँ नि डेल टी, त्यो चाहिँ यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ हो कि हैन। हाम्रो यो जस्तै मैले अहिले डेल टी बनाएन, यो मैले सिग्नल बनाउँदाखेरि यसको मैले के भन्दैछु त, सर्टेन विड्थ छ हैन, अनि टाइम पिरियड कतादेखि कतासम्म गइरहेछ त, 0 देखि डेलसम्म यस्तो खाले सिग्नल छ, 0 देखि डेलसम्म सर्टेन विड्थ भएको सिग्नल है। अब मैले के भन्दैछु त, इफ यो डेल हैन, यो डेल टेन्ड्स टु 0 भयो भने त्यसको मिनिङ के हो, यसको विड्थ 0 हुनु हो। यसको विड्थ 0 हुनुको मिनिङ के हो त, यसको हाइट इन्फाइनाइट हुनु हो। त्यतिखेर चाहिँ यो डेल्टा सिग्नल जुन छ नि, रिप्रेजेन्टेसन फरक छ है यता हेर। यो डेल्टा सिग्नललाई चाहिँ हामीले के लेख्न मिल्छ त, डेल्टी चाहिँ लेख्न मिल्यो, ठिक छ। अब अर्को कुरा हामीले के पढेछौँ त, सिन्स डेल्टा टी हेज युनिट एम्प्लिट्युड हैन, यसमा के थियो त, एरिया युनिट थियो हैन, हाइट इन्फाइनाइट थियो, विड्थ चाहिँ 0 थियो। वी क्यान एक्सप्रेस एक्सटी एज यस्तो। यसको मिनिङ के हो, हामीले इम्पल्स सिग्नल, सिरिज अफ इम्पल्स सिग्नल युज गरेर चाहिँ एक्सटीलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ है। अब यसलाई चाहिँ यही समेसनलाई चाहिँ हामीले के अरे एक्सप्यान्ड गरेर खुला गरेर हेर्दाखेरि चाहिँ यसरी के अरे सिग्नल देख्यौँ। अब यति चाहिँ हामीले लेखिसकेपछि अबको केस के हो त, जस्तै यो केस भनेको यहाँभन्दा माथिको केस हो, यो वाला केस, यो केस हो। अब यसपछिको केस के हो त, जतिखेर हामीले डेल सिग्नल टेन्ड्स टु 0 भन्छौँ है। डेल सिग्नल टेन्ड्स टु 0 को मिनिङ के हो त, डेल सिग्नल एकदमै सानो, अनि एकदमै सानो हुँदाखेरि हामीले समेसन लिन मिल्छ त, मिल्छ समेसन लिन? मिल्दैन नि
हैन जो यो डेरिभेसन हैन तिमीहरुको यो फोरियर ट्रान्सफर्महरुमा पनि आएको थियो यो के रे विड्थ सानो भयो हुँदाखेरि और टाइम सानो हुँदाखेरि टाइम र फ्रिक्वेन्सीको कुराहरु त्यतिखेर हामीले समेसन लिन मिल्दैन इन्टिग्रेसन लिनुपर्छ है समेसन चाहिँ लिन मिल्दैन किनभने विड्थ नै तिमीले कसरी समेसन भनेको तिमीसँग फाइनाइट डिस्क्रिट भ्यालु हुनुपर्छ क्या है तर डेल टेन्ड्स टु इन्फिनिटी भनेको चाहिँ एकदमै टेन्ड्स टु इन्फिनिटी भनेको 0 बुझ्यो भने चाहिँ तिमीहरुको समेसन हुँदैन इन्टिग्रेसन हुन्छ इन्टिग्रेसन भएर चाहिँ हाम्रो यो फर्मुलामा चाहिँ कन्भर्ट हुन्छ t minus tau d tau x tau minus infinity to infinity है यो चाहिँ हामीले के निकालिरहेछौं त xt ठीक छ यो सिग्नलमा हेर त यो सिग्नल भनेको कुन सिग्नल तिमीले बुझिरहेछ त यो वाला मैले एक्सप्रेसनमा देखाए यो टेन्ड्स टु इन्फिनिटी नभएको केस यो वाला माइनस इन्फिनिटी टु इन्फिनिटी समेसन x k डेल अनि यो डेल सिग्नलसँग मल्टिपल गर्यो भने चाहिँ हाम्रो xt चाहिँ यस्तो देखिन्छ ठीक छ अब यो भनेको त्यही समेसनलाई चाहिँ तिमीहरुले एक्सप्यान्ड गरेको अघि भर्खर माथि एक्सप्रेसन देख्यो नि हैन त्यही एउटा गरेर तीन चारवटा चाहिँ देखाछ यसमा यो चाहिँ एप्रोक्सिमेसन अफ कन्टिन्युअस टाइम सिग्नल्स एज लिनियर कम्बिनेसन अफ वेटेड डिलेड रेक्टेंगुलर पल्सेस ठीक छ अब यदि हाम्रो इनपुट सिग्नल आइसकेको छ किनभने xt भनेको त इनपुट सिग्नल हो नि हैन यदि इनपुट सिग्नल आइसकेको छ ठीक छ अब यसपछि चाहिँ हामीले के निकाल्नु छ त आउटपुट सिग्नल निकाल्नु छ आउटपुट सिग्नल भन्नाले हामीले के सिस्टममा बुझेको थियौं त yt = t * xt जहाँ चाहिँ t भनेको के हो त कुनै पनि ट्रान्सफर्मेसन फ्याक्टर अब यसलाई t * यति गरे भने चाहिँ x tau यस्तो भयो यता चाहिँ t * del t minus tau भयो del t minus tau मा कुनै पनि ट्रान्सफर्मेसन हुनु भनेको ht minus tau आउनु हो कि हैन यो के हैन भने त किन ट्रान्सफर्मेसन कतातिर हुन्छ त सिस्टममा हुन्छ नि हो xt यताबाट हामीले इनपुट दिइराछौं yt आउटपुट आइराछ है अनि yt लाई हामीले लेख्दाखेरि कसरी लेख्छौं त xt अलिकति कुनै वेबाट ट्रान्सफर्मेसन भएर आको सिग्नल हो अनि पो हामीले yt पायौं नि त हैन तर मैले अब xt मा यो ट्रान्सफर्मेसन मल्टिपल नगरेर मैले डेल सँग मल्टिपल गरे भने यसको आउटपुट के छ त डेल को आउटपुट अघि भर्खर माथि हामीले हेर्यौं ht त्यही भएर इम्पल्स रेस्पोन्स आयो अनि हामीले यसको ठाउँमा चाहिँ यति चाहिँ लेख्न सक्यौं फाइनल फर्मुला भनेको चाहिँ हाम्रो यो फर्मुला हो कन्टिन्युअस टाइम के रे एलटीआई सिस्टमको चाहिँ फर्मुला यो हो तिमीहरुले एक्जाममा चाहिँ डिराइभ कन्भोल्युसनल के रे कन्भोल्युसन इन्टिग्रल भनेर सोध्यो भने पनि तिमीहरुले कन्टिन्युअस टाइम बुझ्नु पर्छ इन्टिग्रल भनेर पनि सोध्न सक्छ है और कन्टिन्युअस टाइम एलटीआई सिस्टमको फर्मुला डिराइभ गर त्यसरी पनि सोध्न सक्छ डिराइभ के रे कन्टिन्युअस टाइम एलटीआई सिस्टम भनेर सोध्दाखेरि तिमीहरुले चाहिँ यो गर्नु पर्यो और इन्टिग्रल सोध्यो भने पनि तिमीहरुले यो गर्नु पर्यो यसको साइन हेर्दाखेरि चाहिँ स्टार साइन हुन्छ कन्भोल्युसनल अपरेसनको चाहिँ यसलाई चाहिँ हामीले कन्भोल्युसनल अपरेटर भन्छौं दिस इक्वेसन इज अल्सो कल्ड कन्भोल्युसनल इन्टिग्रल भनेर पनि तिमीहरुलाई एक्जाममा सोध्न सक्छ यसबाट यो इक्वेसनबाट हामीले के थाहा पायौं त इम्पल्स रेस्पोन्स युज गरेर हैन जुन हाम्रो इनपुट सिग्नल हामीले कुनै पनि इनपुट सिग्नल दिन्छौं नि हैन त्यो सिग्नललाई चाहिँ हामीले प्रपरली क्यारेक्टराइज गर्न सक्छौं के अनि yt सिग्नल चाहिँ निकाल्न सक्छौं डेरिभेसन पनि हेर्नु के रे एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ म आजको एन्ड अफ क्लासमा चाहिँ यो आउने फाइनल असेसमेन्टमा कुन कुन सोध्छ भनेर म भन्छु जस्तै फोरियर ट्रान्सफर्म त सोध्छ नि मैले भनिसकेको छु फोरियर ट्रान्सफर्मको चाहिँ सबै पढ बाँकीमा चाहिँ के पढ्ने त्यो चाहिँ म भन्छु त्यति मात्रै फाइनल असेसमेन्टको लागि पढ है त्यति मात्रै पढ र एकदमै राम्ररी पढ्नु अहिले फाइनल असेसमेन्टको कुरा चाहिँ पछितिर चाहिँ गरौँ ल त्यसपछि चाहिँ के छ त न्यूमेरिकल्स अन कन्भोल्युसनल इन्टिग्रल अब चाहिँ हामीले न्यूमेरिकल कन्भोल्युसनल इन्टिग्रलको चाहिँ गर्नुपर्छ क्वेशन पढौँ त लेट xt बी इनपुट टु एलटीआई सिस्टम विथ युनिट इम्पल्स रेस्पोन्स ht वेयर xt यति दिइराछ र ht चाहिँ यति दिइराछ
ठिक छ। xt के दिइरहेछ त e को पावर -80 ut अनि ht चाहिँ ut दिइरहेछ। यो के रे फाइलमा भएको जुन न्युमेरिकल छ नि यसमा चाहिँ दुईटा तरिकाले सल्भ गरेको छ। एउटा चाहिँ सिन्स हाम्रो कन्भोल्युसनल के रे कन्भोल्युसनले चाहिँ के फलो गर्छ त कम्युटेटिभ रुल चाहिँ फलो गर्छ। यसको मिनिङ के हो xt कन्भोल्युसनल ht गर्नु र ht कन्भोल्युसनल xt गर्नु दुवैको आन्सर सेम नै आउँछ। फर्मुलामा हेर त xt कन्भोल्युसनल ht मैले गर्दाखेरि चाहिँ x टाउ ht माइनस टाउ d टाउ हैन र ht कन्भोल्युसनल xt गर्यो भने यता x टाउको ठाउँमा h टाउ अनि xt माइनस टाउ d टाउ। यो दुवै फर्मुला मध्ये कुनै पनि तिमीले युज गर्दाखेरि आन्सर सेम नै आउँछ भनेर चाहिँ यसमा प्रुफ गरेको छ। तर अहिलेको लागि चाहिँ हामीले यो बी नम्बर चाहिँ हेर्दैनौं। बी नम्बरको अहिले चाहिँ कुरा गर्दैनौं। बी नम्बरको चाहिँ पछि कुरा गर्छौं। अहिले चाहिँ हामीले ए नम्बरकै कुरा गर्छौं। ठीक छ। तिमीहरूले जस्तै यो क्वेशनमा xt भनेर तोक्दिएको छ हैन अनि ht भनेर तोकेछ। तर कुनै कुनै क्वेशनमा चाहिँ xt र ht भनेर तोकेको हुँदैन। डाइरेक्टली कसरी सोधेको हुन्छ जस्तै यही क्वेशनलाई x1t र x2t भनेर चाहिँ क्वेशनमा दियो रे। क्वेशन सोध्ने तरिकाहरू चाहिँ सुन है कसरी के रे क्वेशन दिइराछ त x1t लेखेर र x2t लेखेर अनि के भन्दैछ त यही नै के रे क्वेशनमा के भन्दैछ त फाइन्ड कन्भोल्युसन अफ फलोइङ सिग्नल अनि x1t र x2t दियो। अब कुन h लिने कुन x लिने भन्दाखेरि तिमीहरूले पहिला सिग्नललाई चाहिँ राम्ररी हेर। जस्तै यसमा चाहिँ यो x1t भनेको चाहिँ यो छ सिग्नल है र x2t भनेको चाहिँ यो छ सिग्नल भनेपछि मैले h कुन युज गर्ने जस्तै फर्मुला चाहिँ युज गर्दाखेरि तिमीहरूको फर्मुला युज गर्ने फर्मुला यो हो -इन्फिनिटी टु इन्फिनिटी h टाउ ht माइनस टाउ d टाउ है। अब यसमा हेर्दाखेरि चाहिँ x टाउमा के चेन्जेस छ त के पनि चेन्जेस छैन खाली t को ठाउँमा मैले टाउ मात्रै लेख्नु पर्छ हो कि हैन। तर ht मा के छ त ht मा चाहिँ यता हामीले के देखिरहेछौं रिभर्सल पनि गर्न भनिरहेछ फेरि एडिसन पनि प्लस t पनि गर्न भएन। यो यसको मिनिङ माइनस टाउ प्लस t हो t माइनस टाउको मिनिङ हैन। सिन्स टाउले इन्टिग्रेसन भइरहेछ त्यही भएर यसमा हामीले के देखिरहेछौं फोल्डिङ पनि गर्न भन्दैछ प्लस t भनेको यो t भनेको कुनै पनि कन्स्ट्यान्ट भ्यालु हो के प्लस t ले एड पनि गर्न भन्दैछ है। त्यही भएर यसमा चाहिँ अलिकति बढी काम गर्नुपर्छ जस्तै हामीले देख्यौं हैन फर्मुलाबाट। त्यही भएर ht यस्तो चुज गर्नुपर्छ जुन चाहिँ एकदमै सिम्पल सिग्नल छ के क्वेशनमा यसरी तिमीहरूले दिँदाखेरि x1t र x2t गरेर दिँदाखेरि चाहिँ तिमीहरूले दुवै मध्ये कुन सिग्नल तिमीले ht चुज गर्नु पर्यो त यो दुईटा सिग्नल मध्ये तिमीहरूले हेर्दाखेरि के देखिरहेछ कुन अलि सजिलो खाले सिग्नल देखिरहेछ भने त मलाई यो ut देखिरहेछ त्यही भएर ut सेलेक्ट गर्नु पर्यो। यसमा त हुन त यो दुवै नै अलिकति सजिलै सिग्नल छ बट अलिकति पछितिर अब फर्दर हामीले न्युमेरिकल गर्दै गएपछि चाहिँ तिमीहरूले देख्छ अलिक कम्प्लेक्स खाले पनि आउँछ के त्यही भएर जस्ट काम यसमा बढी गर्नु छ त्यही भएर यसलाई चाहिँ सजिलो सिग्नल चुज गर्ने है। अब यो कुरा चाहिँ क्लियर भइसक्यो। अब हामी फर्दर प्रोसिड गरौँ। यसमा सिन्स भनि नै सकेको छ ht हो xt हो त्यही भएर त्यही अनुसार नै जाउँ। अब चाहिँ जे पनि हामीले डायग्राम बनाउँछौं नि त्यो सबै फर्मुला अनुसार बनाउँछौं। पहिला फर्मुला हेरौँ त फर्मुलामा के छ x टाउ ठीक छ। क्वेशनमा के छ त xt छ है xt सबैले के छ इरेज गरे त यहाँ हेर त क्वेशनमा xt छ तिमीले xt को सिग्नल बनाऊ त xt के भन्दैछ त e को पावर -80 ut ut सँग मल्टिपल छ भने xt कतातिर हुन्छ भन त कतातिर हुन्छ राइट तिर हो राइट तिर अनि डिक्रिजिङ एक्सपोनेन्शियल सिग्नल हो यस्तो खाली सिग्नल हुन्छ। ठ्याक्कै 0 चाहिँ नगरौँ डिक्रिजिङ गरौँ यस्तो खाली सिग्नल हुन्छ। फर्स्टमा के रे स्टार्टिङ नै तिमीहरूले डायग्रामबाटै गर्नुपर्छ क्या
तिमीले यो बनायो हैन, तर फर्मुलामा त के भन्दैछ त xt हैन x टाउ चाहिन्छ। x टाउको मिनिङ के हो त t को ठाउँमा टाउ राख्दियौ, अरु केही पनि छैन यसमा गर्नुपर्ने। ठीक छ, सिग्नल यही नै हो। अब यहाँ हेर त डायग्राममा t को ठाउँमा हामीले टाउ राख्दियौ, x टाउ किन बनायौं त किनभने फर्मुलामा x टाउ भन्दैछ है। सिग्नल जुन क्वेशनमा सोधिरहेछ त्यही सिग्नल हामीले लेख्यौं। भनेपछि हाम्रो यो वाला यसको x रिलेटेड काम चाहिँ सकिसक्यो। अब बाँकी चाहिँ हामीले h रिलेटेड गर्छौं है। अघि भर्खर मैले के भने h t माइनस टाउ को मिनिङ के हो त माइनस टाउ प्लस t हो। ठीक छ, त्यही भएर पहिला चाहिँ हामीले के गर्छौं त h टाउ बनाउँछौं हैन। h t के छ त पहिला हेरौं, युनिट स्टेप सिग्नल छ हैन। अनि h t को ठाउँमा हामीले h टाउ बनाउनुको मिनिङ के हो त सिम्पली यो भेरिएबल मात्रै चेन्ज गर्नु हो के। t को ठाउँमा टाउ लेख्दियौ अनि हामीले h टाउ बनायौं युनिट स्टेप सिग्नल है। यसपछिको यो भनेको फर्स्ट प्रोसेस भयो h को लागि। यसपछिको प्रोसेस के हुन्छ त माइनस टाउ गर्नु पर्यो किनभने फर्मुलामा त्यही भन्दैछ त माइनस टाउ भन्दैछ फर्मुलामा। त्यही भएर फर्मुला अनुसार चाहिँ हामीले माइनस गर्यौं। माइनसको मिनिङ के हो त फोल्डिङ गर्ने हैन, रिभर्सल गर्ने। रिभर्सल गर्दाखेरि चाहिँ यस्तो खाली सिग्नल देख्यो। अब फर्मुला यतिसम्म मात्रै छ त छैन, फर्मुलामा के छ त माइनस टाउ प्लस टी छ है। त्यही भएर चाहिँ हामीले माइनस टाउ प्लस टी बनाउँदाखेरि यो जुन टी छ नि यो चाहिँ कुनै पनि कन्स्ट्यान्ट भ्यालु हो के है। तर यो कन्स्ट्यान्ट भ्यालु तर पोजिटिभ छ कि नेगेटिभ छ त्यो चाहिँ हामीलाई थाहा छैन। बुझिरहेछ? जस्तै यो टी को ठाउँमा मैले 2 लिए भने 2 माइनस 2 हो कि प्लस 2 हो त्यो चाहिँ हामीलाई थाहा छैन क्या। त्यही भएर हामीले दुवै कन्डिसन चाहिँ चेक गर्नुपर्छ। एउटा कन्डिसन फर टी इज लेस देन 0 को लागि हैन, अर्को कन्डिसन फर टी इज ग्रेटर देन 0 को लागि। फर टी इज लेस देन 0 को लागि हाम्रो सिग्नल कता हुन्छ त यो टी कता हुन्छ त नेगेटिभ साइडमा हुन्छ किन लेस देन 0 को हामी चेक गर्दैछौं। त्यही भएर टी चाहिँ नेगेटिभ साइडमा हुन्छ। बुझिरहेछ? शिफ्टिङ कसरी भयो त नेगेटिभ साइडमा चाहिँ टी आयो। फर टी इज ग्रेटर देन 0 को लागि टी कता हुनु पर्यो त पोजिटिभ साइडमा हुनु पर्यो। त्यही भएर टी चाहिँ यता छ हैन। अनि यहाँबाट हाम्रो सिग्नल चाहिँ शिफ्ट भइरहेछ, यसरी चाहिँ सिग्नल गइरहेछ। बुझ्यौ? यतिसम्म बुझेको हो? एकताल हेर त एकताल यो टी के अरे एच टी वाला चाहिँ टोटल हेर त तीनटै के अनुसार हामीले चेन्ज गरिरहेको छौं त्यो चाहिँ बुझ्नु पर्यो। फर्मुला अनुसार गरिरहेको छौं। फर्मुलामा एक्स टाउ र एच टी माइनस टाउ छ। त्यही भएर एच टी माइनस टाउ डाइरेक्टली कहिले पनि नबनाउने हैन। जसरी मैले तिमीहरुले देखाइरहेको छु नि त्यही स्टेप नै फलो गर्ने। पहिला एच टाउ बनाउने, त्यसपछि माइनस टाउ बनाउने, त्यसपछि बल्ल टी एड गर्ने। अनि टी एड गर्दाखेरि अब हामीलाई त थाहा छैन टी पोजिटिभ हो कि नेगेटिभ हो। त्यही भएर यसको दुईटा पोसिबल केसेस हुन्छ के। यो केस ए मैले यसलाई माने भने यो केस ए भयो र यो केस बी भयो। केस ए मा चाहिँ टी इज लेस देन 0 को, केस बी मा चाहिँ टी इज ग्रेटर देन 0। मेन काम भनेकै यही काम हो के। अब यसपछि केही छैन, यो डायग्राम वाला पोर्सन कम्प्लिट भयो। यसपछि चाहिँ हामीले फर्मुलामा चाहिँ भ्यालु राख्छौं। कसरी राख्ने त हाम्रो केसेस कति भयो? दुईटा केसेस छ नि ए र बी। चाहिने सिग्नल भनेको कुन कुन हो भन त यो सिग्नल फर्मुला अनुसार यो सिग्नल र यो सिग्नल चाहिन्छ हामीलाई हो कि हैन? यो दुईटा सिग्नल चाहिन्छ त फर्मुला अनुसार चाहिँदैन नि। यो तीनवटा सिग्नल चाहिन्छ है। अब यो तीनवटा सिग्नलमा पनि हामीले कसरी गर्नु पर्यो त फर टी इज लेस देन 0। यहाँ हेरे त फर टी इज लेस देन 0 को केस दुईटा केस हामीले बनाउनु पर्यो के। एउटा चाहिँ फर टी इज लेस देन 0 को केस बनाऊ हैन। त्यसमा चाहिँ yt को फर्मुला लेख। yt भनेको के हो त? yt भनेको के थियो? माइनस इन्फिनिटी टु इन्फिनिटी। अब यो कन्टै हुनुपर्छ है।
minus infinity to infinity x xt tau x tau ht minus tau अनि h t minus tau d tau d tau. यो चाहिँ फर्मुला छ। यही फर्मुला हामीले कति ताल लेख्नुपर्छ त 2 ताल लेख्नुपर्छ। एउटा फर t इज लेस देन 0 को लागि, अर्को चाहिँ फर t इज ग्रेटर देन 0 को लागि है। अनि सल्भ पनि 2 ताल हामीले गर्नुपर्छ। अब फर t इज लेस देन 0 को लागि हामीले इन्टिग्रेसनको लिमिट अब लेख्छौँ। इन्टिग्रेसनको लिमिट कसरी लेख्ने भन्दाखेरि यो सिग्नल लेस देन 0 केस यो हो नि त। यो सिग्नल र यो सिग्नलमा कहाँदेखि कहाँसम्मको ओभरल्यापिङ छ हेर त। ओभरल्यापिङ छ कि छैन, छ भने कतादेखि कतासम्म ओभरल्यापिङ छ। छैन ओभरल्यापिङ छैन भनेपछि यसको डाइरेक्ट एन्सर कति आयो त 0 आयो है। अब यो केस चाहिँ गरे त 40 इज लेस देन 0 को केसमा कहाँदेखि कहाँसम्म ओभरल्यापिङ छ, यो र यो 0 देखि t सम्म 0 देखि t सम्म है। त्यही भएर यसको लिमिट लोअर लिमिट के भयो त 0 भयो, अप्पर लिमिट के भयो त t भयो। ठीक छ। अब त्यसपछि चाहिँ हाम्रो फर्मुलामा के छ त x टाउ छ नि। x टाउ को चाहिँ हामीले क्वेशन अनुसार के भनिरहेछ एक्सपोनेन्शियल सिग्नल भनिरहेछ त्यो चाहिँ हामीले इक्वेसन लेख्नु पर्यो यसरी यहाँ हेर है त। फ्रम फिगर वी क्यान सी दैट फर t इज लेस देन 0 yt 0 आयो। किन 0 आयो त किनभने ओभरल्यापिङ नै छैन। ओभरल्यापिङ नै छैन भनेपछि हामीले इन्टिग्रेसनको लिमिट नै लेख्न पाएनौँ, त्यही भएर 0 आयो एन्सर है। तर फर t इज ग्रेटर देन 0 0 टु t सम्म चाहिँ हाम्रो लिमिट छ, किनभने 0 टु t सम्म चाहिँ ओभरल्यापिङ छ। यो दुईटा सिग्नलमा हेर है, 0 देखि t सम्मको ओभरल्यापिङ छ यो दुईटा सिग्नलमा हैन। ओभरल्यापिङ हेरेर चाहिँ लिमिट लेख्ने हो क्या। अनि त्यही भएर 0 देखि t सम्म लेख्यौँ। त्यसपछि चाहिँ के छ त फर्मुलामा x टाउ, अनि x टाउ को फंक्सन के छ त e को पावर माइनस at। तर at को ठाउँमा हामीले के लेख्नु पर्यो त a टाउ लेख्नु पर्यो हो है। त्यसपछि को के छ त फर्मुलामा ht माइनस टाउ। अब ht माइनस टाउ भनेको त ut सिग्नल छ, ut को ठाउँमा हामीले 1 लेख्दियौँ, त्यही हो। अब एक्सपोनेन्शियल सिग्नललाई तिमीहरूले इन्टिग्रेट गर, सल्भ गर, यस्तो एन्सर आउँछ। बुझेको हो? बुझेको बुझेन यतिसम्म? यही नै हो हाम्रो प्लान। अब यो क्वेसनमा नि जस्तै हामीले अघि एक्स के अरे एक्सटी कन्भोल्युसन एचटी गर्यौँ। यो क्वेसनमा के अरे कम्युटेटिभ रुल हाम्रो कन्भोल्युसनले फलो गर्छ भने प्रुफ गर्न खोजेको हो क्या। अनि त्यही भएर एचटी कन्भोल्युसन एक्सटी गर्यो अनि त्यसपछि चाहिँ एन्सर निकाल्यो अनि प्रुफ गर्यो। अब म एउटा क्वेसन दिन्छु। यो क्वेसन चाहिँ तिमीहरूले आफै अलि भर्खर मलाई सल्भ गर्नु पर्यो। यो कन्भोल्युसनको एक्जाममा क्वेसन के अरे न्युमेरिकल एकदमै धेरै इम्पोर्टेन्ट छ है। अनि यसमा चाहिँ अलिकति के अरे एकदमै ध्यान दिएर चाहिँ न्युमेरिकल चाहिँ गर्नुपर्छ। यो अहिले भर्खर जुन तिमीहरूले न्युमेरिकल देख्यौ नि, यो भनेको वान अफ इजिएस्ट न्युमेरिकल हो कन्भोल्युसनको लागि चाहिँ। कम्प्लेक्सहरू पनि हुन्छ। मैले स्टार्टिङ इजीबाटै दिएँ है, र एकदमै सजिलो क्वेसन नै म दिन्छु, तिमीहरूले अलि भर्खर ट्राई गर। के भन्दैछ त क्वेसनमा, फाइन्ड कन्भोल्युसन अफ फलोइङ सिग्नल एक्सटी युटी छ अनि एचटी पनि युटी छ, दुवै सिग्नल युटी छ। तिमीहरूले निकाल्नु के पर्ने छ त वाइटी निकाल्नु पर्ने छ। यो पहिला लेख त एक्सटी पनि युटी छ एचटी पनि युटी छ। सबैले गर है, किनभने गरेनौ भने नि जस्तै अब मैले भन्दाखेरि बुझा जस्तै हुन्छ। तिमीहरूले आफैले पेन चलाउँदैनौ भनेपछि गर्दाखेरि चाहिँ फेरि कन्फ्युजन हुन्छ क्या। क्लास अफ भएपछि चाहिँ तिमीहरू बिर्सिन्छ यो कुरा।
क्वेसन बुझ्यो है। अब म चाहिँ फर्मुला देखाउँछु, फर्मुला धेरै जसोलाई चाहिँ याद छैन होला। यो फर्मुला युज गरेर स्टेप कुन कुन फलो गर्ने त, पहिला यो फर्मुला सार अनि त्यसपछि म तिमीहरूलाई स्टेप पनि देखाउँछु अनि त्यही स्टेप अनुसार चाहिँ तिमीहरू प्रोसिड गर। सार्यो फर्मुला? सार्यो? Yes, ma'am. हाँ सारे। अब चाहिँ स्टेप कुन फलो गर्ने त, म डायग्राम अघिकै डायग्राम देखाउँछु, यो स्टेप फलो गर है। ल यो स्टेप पहिला एक्स टाउ बनाऊ, त्यसपछि एच टाउ बनाऊ, त्यसपछि माइनस टाउ। यही स्टेप फलो गर, तिमीहरूको सिग्नल चाहिँ दुवैमा चाहिँ एचटी छ, के अरे युटी छ। मैम t greater than 0 को लागि t आयो, y t equals to less than को लागि 0। त्यही आन्सर छ यसमा। के अरे यो क्वेसनमा नि एउटाको लागि चाहिँ टी आउँछ आन्सर अनि अर्कोको लागि चाहिँ 0 आउँछ है। तिमीहरूले यो क्वेसन यसरी पनि सोध्न सक्छ है, जस्तै यसमा तिमीहरूको कन्क्लुजन के भयो त, दुईटा युनिट स्टेप सिग्नलको कन्भल्युसन गर्दाखेरि आन्सर के आयो त, र्याम्प सिग्नल आयो है। तिमीहरूले कसरी यो क्वेसन सोध्न सक्छ, फाइन्ड परफर्म कन्भल्युसन बिट्विन टु युनिट स्टेप सिग्नल एन्ड कमेन्ट अन इट्स रिजल्ट भन्यो भने तिमीहरूले के कमेन्ट गर्नु पर्यो, यतिसम्म त निकाल्यो होइन। कमेन्ट के गर्नु पर्यो त, सिग्नलको चाहिँ कन्भल्युसन भनेको चाहिँ र्याम्प सिग्नल हो भनेर होइन, किनकि टी भनेको र्याम्प सिग्नल हो नि होइन। अर्को तरिका सोध्ने तरिका के हो त, प्रुफ। हेर त गऱ्यो त, सबैको एन्सर त्यही नै आउनुपर्छ है। त्यही आन्सर आयो है होइन। के छैन है।
अब चाहिँ यसको के अरे यो कन्भोल्युसनको चाहिँ फर्दर अरूहरू न्युमेरिकल गर्नलाई चाहिँ म के अरे छुट्टै फाइलबाट चाहिँ गर्ने। पहिला चाहिँ यो फाइलमा भएको कुराहरू चाहिँ हामी सकौँ है, अनि त्यसपछि चाहिँ यो न्युमेरिकलहरू चाहिँ अझ धेरै चाहिँ प्र्याक्टिसहरू गर्ने। अहिले हामीले कतिवटा न्युमेरिकल गऱ्यौँ त, दुईवटा, एउटा चाहिँ यो पिडिएफमा भएको, अर्को चाहिँ मैले अहिले भर्खर क्वेसन दिएको, त्यसको एन्सर चाहिँ आरटी चाहिँ आउनुपर्छ है। अब प्रपर्टिज हेरौँ है, प्रपर्टिज अफ के अरे एलटिआई सिस्टम पनि इम्पोर्टेन्ट छ एक्जाममा। यो सोध्छ क्वेसन चाहिँ एलटिआई प्रपर्टिज अफ एलटिआई सिस्टम डिराइभ गर भनेर। यसमा चाहिँ प्रपर्टिजहरू हेर्दाखेरि चाहिँ कुन कुन प्रपर्टी छ त? कम्युटेटिभ प्रपर्टी, डिस्ट्रिब्युटिभ प्रपर्टी, एसोसिएटिभ, कजल्टी, स्टेबिलिटी र एलटिआई सिस्टम विथ मेमोरी एन्ड विदाउट मेमोरी र इन्भर्टिबिलिटी अफ एलटिआई सिस्टम। तिमीहरूले क्वेसन चाहिँ ध्यान दिएर के अरे पढ्नु एक्जाममा सल्भ गर्दाखेरि। प्रपर्टिज अफ एलटिआई सिस्टम भन्यो भने यो प्रपर्टिजहरू चाहिँ तिमीहरूले लेख्नु पर्यो। तर प्रपर्टिज अफ सिस्टम मात्रै भन्यो भने चाहिँ अस्ति पढेको अनि हिजो पढेको प्रपर्टिजहरू चाहिँ लेख्नु पर्यो है। त्यही भएर क्वेसन चाहिँ ध्यान दिएर हेर्नु। अब एलटिआई सिस्टमको प्रपर्टिज हामीले हेर्दाखेरि फर्स्ट प्रपर्टी के छ त? कम्युटेटिभ प्रपर्टी। कम्युटेटिभ प्रपर्टीले के भन्छ त? वाइटी इज इक्वल्स टु एक्सटी कन्भोल्युसन एचटी छ भने हैन, एचटी कन्भोल्युसन एक्सटी पनि को पनि भ्यालु सेम नै आउनुपर्छ। यसको फर्मुलामा हामीले हेर्दाखेरि चाहिँ यहाँ चाहिँ एक्स टाउ एचटी माइनस टाउ छ, यहाँ चाहिँ एच टाउ एक्सटी माइनस टाउ हुन्छ। दुवै मध्ये कुनै पनि फर्मुला युज गर्यो भने एन्सर त्यही आउँछ। जसरी यो पिडिएफ फाइलमा डिराइभ गरेको छ त्यसरी नै तिमीहरूले डिराइभ गर्ने है। यसलाई ब्लकमा लेख्दाखेरि कसरी हुन्छ त? एक्सटी एचटी कन्भोल्युसन वाइटी छ भने यसको मिनिङ के हो त? एचटी एक्सटी कन्भोल्युसन वाइ। यो दुवैको मिनिङ सेम नै हुन्छ। डेरिभेसन हेरौँ त। डेरिभेसन पनि एकदमै सजिलो छ। यो टी माइनस टाउ के अरे लाई युज गरेर एउटा कुनै भेरिएबलले अज्युम गरिदियो, अनि त्यसपछि टाउको चाहिँ हामीले टी माइनस एस निकाल्यौँ, अनि यही चाहिँ हामीले सब्स्टिट्युट गर्यौँ। सब्स्टिट्युट गर्दाखेरि चाहिँ के एन्सर आयो त? एचएस एक्स टी माइनस एस आयो। यसको मिनिङ के हो त? एचटी कन्भोल्युसन एक्सटी। हेन्स यो चाहिँ हाम्रो स्टेटमेन्ट चाहिँ प्रुफ भयो। ठिक छ। त्यसपछिको प्रपर्टी के छ त? डिस्ट्रिब्युटिभ प्रपर्टी। डिस्ट्रिब्युटिभ प्रपर्टीमा के भन्दैछ त? एक्सटी कन्भोल्युसन एचटी प्लस अर्को एच2टी सँग चाहिँ दुवैको एडिसन गरेर कन्भोल्युसन गर्दाखेरि जुन एन्सर आउँछ त्यो एन्सर केसँग इक्वल हुन्छ त? इफ मैले छुट्टा छुट्टै इम्पल्स रेस्पोन्ससँग कन्भोल्युसन गरेँ अनि एड गरेँ भने चाहिँ सेम एन्सर आउँछ। यो ब्लक डायग्रामबाट हेर त, एक्सटी यहाँ पनि मल्टिपल भइरहेछ, एक्सटी यता पनि मल्टिपल भइरहेछ। मल्टिपल गरेर एड गर्दाखेरि जुन वाइटी आउँछ त्यो वाइटी केसँग इक्वल हुन्छ त? दुवैले एड गर्ने अनि त्यसपछि बल्ल कन्भोल्युसन गर्ने। यो चाहिँ डिस्ट्रिब्युटिभ प्रपर्टी भयो। डिस्ट्रिब्युटिभ प्रपर्टीको पनि डेरिभेसन हेर्दाखेरि चाहिँ पहिला एक्स कन्भोल्युसन एच1 टी प्लस एच2टी फर्मुला अनुसार टी माइनस टाउ यहाँ हुन्छ, यहाँ पनि टी माइनस टाउ हुन्छ, एडिसन छ। त्यही भएर हाम्रो यो इन्टिग्रेसन चाहिँ हामीले दुईटामा चाहिँ लेख्न मिल्छ। यो भनेको चाहिँ एक्सटी कन्भोल्युसन एच1टी, यो भनेको चाहिँ एक्सटी कन्भोल्युसन एच2टी। हेन्स हाम्रो यो स्टेटमेन्ट पनि प्रुफ भयो। त्यसपछिको प्रपर्टी के छ त? एसोसिएटिभ प्रपर्टी। एसोसिएटिभ प्रपर्टीमा के भन्छ त? एक्सटी कन्भोल्युसन एच1टी कन्भोल्युसन एच2टी। यसको मिनिङ के हो? जस्तै यो दुईटाको पहिला कन्भोल्युसन गर अनि त्यसपछि यहाँबाट आएको जुन फङ्सन हुन्छ त्यसको कन्भोल्युसन एक्सटी सँग गर, अनि जति एन्सर आउँछ त्यो एन्सर चाहिँ केसँग इक्वल हुन्छ त? एक्सटी कन्भोल्युसन एचटी एच1टी पहिला गर्ने अनि यहाँबाट एन्सर आएको के अरे फङ्सनको चाहिँ फेरि कन्भोल्युसन विथ एच2टी गर्ने। दुवैको चाहिँ सेम एन्सर आउँछ। यो भनेको एसोसिएटिभ प्रपर्टी। ठिक छ। यसको पनि डेरिभेसन चाहिँ यता गरेको छ। त्यसपछि चाहिँ के छ त? कजल्टी अफ एलटिआई सिस्टम हैन। कजल्टी अफ एलटिआई, कजलको मिनिङ हामीले के बुझेको थियौँ त? पास्ट र प्रेजेन्ट म्याचको भ्यालुमा चाहिँ इनपुट भ्यालुमा चाहिँ डिपेन्डेन्ट हुनु पर्यो, फ्युचरको इनपुट भ्यालुमा चाहिँ डिपेन्डेन्ट हुनु भएन हैन। त्यस्तो खाली सिस्टमलाई चाहिँ हामीले कजल सिस्टम भन्छौँ। अब फर्मुला यो छ हैन, माइनस इन्फिनिटी टु इन्फिनिटी एच टाउ एक्स टी माइनस टाउ डी टाउ छ।
यसलाई चाहिँ टुक्रा गरेर लेख्दाखेरि -∞ to 0 र 0 to ∞ गरेर लेख्दाखेरि एउटा यो आउँछ अनि अर्को चाहिँ यो फंक्सन आयो। अब यो दुईटा मध्ये हैन कुन कजल छ कुन नन कजल छ मलाई भन त। अगाडिको कजल अगाडिको कजल हो र लिमिट हेर इन्टिग्रेसनको लिमिट हेर त। यो आई कजल हैन नि, किन कजल छैन त? लिमिट हेर न -∞ to ∞। नेगेटिभमा टाउको भ्यालु लिइरहेछ अनि यता टाउमा पनि नेगेटिभ छ भनेपछि यता त अल्टिमेटली के आउँछ त? पोजिटिभ आउँछ नि त। त्यही भएर इन द टर्म आई टर्म द इन्टिग्रेसन इन्भल्भ्स फ्युचर कम्पोनेन्ट ओन्ली। फ्युचर इनपुटमा मात्रै डिपेन्डेन्ट भइरहेछ यो हो। यसमा हेर त माइनस टाउ छ र इन्टिग्रेसनको भ्यालु चाहिँ पोजिटिभ लिइरहेछ भनेपछि यता पो नेगेटिभ भयो नि त। यसमा चाहिँ पास्ट भ्यालुसँग डिपेन्डेन्ट भयो, पास्ट र प्रेजेन्टसँग। त्यही भएर यो चाहिँ कजल भयो हैन, यो चाहिँ नन कजल भयो। अब कजलिटीको एलटीए सिस्टममा कन्डिसन हेर्दाखेरि हामीले के बुझ्छौँ त? ht = 0 फर t इज लेस देन 0। यो कतिखेर मैले 0 गर्न मिल्छ भन त? यो आईलाई चाहिँ कतिखेर 0 गर्न मिल्यो? जतिखेर चाहिँ ht = 0 हुन्छ फर t इज लेस देन 0। त्यो कन्डिसनमा मात्रै कजलिटी प्रुफ हुन्छ। यो चाहिँ 0 भइदिन्छ अनि यो चाहिँ 0 हुँदैन किनभने यो त t इज ग्रेटर देन 0 को केस हो। ठीक छ? यो चाहिँ हाम्रो नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन अफ कजलिटी हो। एलटीए सिस्टमको चाहिँ कजलिटीको चाहिँ यो कन्डिसन भनेको नेसेसरी एन्ड सफिसिएन्ट कन्डिसन हो। त्यसपछि चाहिँ एलटीए के अरे स्टेबिलिटी अफ एलटीए सिस्टम भनेको बाउन्डेड इनपुट बाउन्डेड आउटपुट आउनु पर्यो हैन। इनपुट पनि बाउन्डेड हुनुपर्छ, आउटपुट पनि बाउन्डेड हुनुपर्छ। त्यस्तो खाले सिस्टमलाई हामीले के भन्छौँ त? स्टेबल सिस्टम भन्छौँ। बाउन्डेड कसरी निकालिरहेछ त? अब यो दुईटालाई के अरे एब्सोल्युट भ्यालु यो दुईटाको लेख्दाखेरि चाहिँ इनपुट चाहिँ बाउन्डेड छ, त्यही भएर एमएक्स भयो। त्यो माथि नै अजम्पसन गरिसकेको छ एमएक्स भनेको बाउन्डेड छ हैन। अब फ्रम दिस एक्सप्रेसन इट इज क्लियर दैट द आउटपुट इज बाउन्डेड। अब यो आउटपुट कतिखेर बाउन्डेड हुन्छ त? इनपुट त बाउन्डेड छ हाम्रो हैन। आउटपुट कतिखेर बाउन्डेड हुन्छ? जतिखेर यो बाउन्डेड हुन्छ। यो केस हो कि हैन? हो कि हैन भन त मलाई। बुझिरहेछ कि छैन? खोइ त बोलेको। फेरि भनौँ हो स्टेबिलिटीको के छ? फेरि भनौँ कि बुझिसक्यो कि के हो? खोइ त बोलेको। कि अगाडि प्रोसिड गर्दा हुन्छ? धेरै टाइम लाग्छ त रिप्लाई ब्याक पनि गर्न? तिमीहरूले यो सबैमा आफै पढ्छौ भने म छोडिदिन्छु है। यो हुन्छ नि यो जबरजस्ती पढाएर चाहिँ केही हुँदैन। रेस्पोन्स ब्याक गर्नु पर्यो नि। एक्स्ट्रा क्लासेसहरू लिइरहेछ अनि रेस्पोन्स ब्याक छैन। ल यता हेर है। स्टेबिलिटी प्रुफ गर्नलाई चाहिँ हामीले के बुझ्नु पर्यो? बाउन्डेड इनपुटको बाउन्डेड आउटपुट आउनुपर्छ। इन्फाइनाइट इनपुट र इन्फाइनाइट आउटपुट चाहिँ हुनु भएन। ठीक छ? अब यसमा चाहिँ इफ इनपुट सिग्नल xt इज बाउन्डेड देन देयर एक्जिस्ट अ कन्स्ट्यान्ट mx। यो भनेको अजम्पसन हो के। इनपुट सिग्नल बाउन्डेड छ भने यो बाउन्डेडलाई केले रिप्रेजेन्ट गरिरहेछ त? mx ले रिप्रेजेन्ट गरिरहेछ। अनि बाउन्डेडको मिनिङ के हो त? लेस देन इन्फिनिटी हुनु पर्यो। mx शुड बी लेस देन इन्फिनिटी। ठीक छ? त्यस्तै गरी इफ आउटपुट
कन्डिसन अनुसार के छ त आउटपुट पनि बाउन्डेड हुनु पर्यो हैन। इफ आउटपुट पनि बाउन्डेड छ भने त्यो आउटपुटलाई चाहिँ केले रिप्रेजेन्ट गरिरहेछ त एमवाई ले रिप्रेजेन्ट गरिरहेछ। त्यो एमवाई चाहिँ केसँग लेस देन हुनुपर्छ त इन्फिनिटीसँग चाहिँ लेस हुनुपर्छ। इन्फिनिटीसँग लेस हुनु नै लेस हुनुकै मिनिङ के हो त बाउन्डेड हो क्या। अब यसलाई चाहिँ हाम्रो एक्सप्रेसन एलटीआई सिस्टमको त यो हो। अब यहाँबाट चाहिँ हामीले चेक गरिरहेछौँ कन्डिसन एलटीआई सिस्टमको स्टेबिलिटीको। दुवै साइडमा मोडुलस साइन लिँदाखेरि है वाइटीमा पनि यो साइडमा पनि मोडुलस लियो यो साइडमा पनि मोडुलस एब्सोल्युट भ्यालु लिँदाखेरि चाहिँ पहिला स्टार्टिङ अफ अजम्पसन के गरौँ इनपुट सिग्नल चाहिँ के छ त बाउन्डेड छ। इनपुट सिग्नल बाउन्डेड भयो भने माथिमा हामीले केले लेट गरेको थियौँ त एमएक्सले, त्यही भएर एमएक्स यता आयो। ठिक छ। अब आउटपुट सिग्नल कतिखेर बाउन्डेड हुन्छ जतिखेर यो जुन एक्सप्रेसन छ नि यो चाहिँ लेस देन इन्फिनिटी हुनु पर्यो, त्यतिखेर बल्ल आउटपुट सिग्नल चाहिँ बाउन्डेड हुन्छ। यही कन्डिसन चाहिँ नेसेसरी कन्डिसन हो फर स्टेबिलिटी अफ एलटीआई सिस्टम। के भन्दैछ त फ्रम दिस एक्सप्रेसन इट इज क्लियर द्याट द आउटपुट इज बाउन्डेड इफ इम्पल्स रेस्पोन्स एच टाउ भनेको इम्पल्स रेस्पोन्स हो नि त हैन। इफ द इम्पल्स रेस्पोन्स अफ सिस्टम इज एब्सोल्युटली इन्टिग्रेबल। एब्सोल्युटली इन्टिग्रेबल भनेको लेस देन इन्फाइनाइट। यो कन्डिसन चाहिँ फुलफिल भयो भने बल्ल हाम्रो एलटीआई सिस्टम चाहिँ स्टेबल एलटीआई सिस्टम हो भनेर बुझिन्छ। अब स्टेबिलिटीको चाहिँ न्युमेरिकल गरौँ। यो फाइल म तिमीहरूलाई दिन्छु। यसमा चाहिँ एक्स्ट्रा क्वेसन्सहरू छ। फर्स्ट क्वेसन चाहिँ यहाँ हेर त टेस्ट कजल्टी अफ फलोइङ सिस्टम। कजल्टीको कन्टिन्युस टाइम कजल्टीको चाहिँ यति धेरै क्वेसन छ। कन्टिन्युस टाइमको तिमीहरूले प्र्याक्टिस गर्यो भने डिस्क्रिट टाइमको त्यही नै हो हैन। त्यसै गरी अर्को के छ त चेक वेदर फलोइङ सिस्टम इज स्ट्याटिक अर डाइनामिक सिस्टम। यो दुईटा सिस्टम मध्ये कुन सिस्टम स्ट्याटिक छ डाइनामिक छ के छ चेक गर्नु पर्यो। त्यसपछिको क्वेसन के छ त टेस्ट द स्टेबिलिटी अफ दिइरहेछ। कसको स्टेबिलिटी त एलटीआई सिस्टमको स्टेबिलिटी। अब यसमा तिमीहरूले के ध्यान दिनु पर्यो त यस्तो स्टेबिलिटी अफ एलटीआई सिस्टम भन्दाखेरि एलटीआई सिस्टमको नेसेसरी कन्डिसन चाहिँ याद हुनुपर्छ। कन्डिसन के थियो त यो कन्डिसन लेस देन 0 मा यो लेख त अनि एउटा न्युमेरिकल अहिले सल्भ गरेर मलाई भन त यो सारो त माइनस इन्फिनिटी टु इन्फिनिटी एच टाउ डी टाउ शुड बी लेस देन इन्फिनिटी हुनुपर्छ। अब चाहिँ यहाँ हेर यसको न्युमेरिकलमा पनि सोध्ने तरिकाहरू म भन्छु। जस्तै यही क्वेसनमै तिमीले के देखिरहेछ यति सबै चाहिँ एचटी भनेर दिइरहेछ तर लास्टमा चाहिँ वाइटी भन्दैछ। ठिक छ। क्वेसनमा एचटी भनेर दियो भने चाहिँ हामीसँग त्यो नेसेसरी कन्डिसनबाटै त्यो इन्टिग्रेसन गरेर हामीले एन्सर निकाल्छौँ। तर क्वेसनमा वाइटी भनेर सोध्यो भने पनि र क्वेसनमा कसरी के भन्दैछ त टेस्ट स्टेबिलिटी अफ एलटीआई सिस्टम भनिरहेछ भनेपछि त्यो वाइटी भनेको चाहिँ एचटी हो भनेर बुझ्नु पर्यो क्या आफैले है। कन्डिसन त्यही नै हो, फर्मुला त्यही नै हो निकाल्ने हैन। तर वाइटी क्वेसनमा चाहिँ वाइटी भनेर सोधिरहेछ भने कन्फ्युज चाहिँ नहुने। यही वाइटी भनेकै वाइको ठाउँमा चाहिँ तिमीहरूले एचटी लेखेर चाहिँ गर्ने हो, सल्भ गर्ने हो। क्लियर छ यो कुरा? बुझ्यौ? अब एउटा सल्भ गरेर मलाई भन्नु त एन्सर ल यसको चाहिँ सल्भ गरेर त सी नम्बरको एन्सरमा चाहिँ के आउँछ स्टेबल सिस्टम आउँछ कि अनस्टेबल सिस्टम आउँछ? के
आयो आन्सर? सी नम्बर है। स्टेबल स्टेबल आउँछ। हो म्याम स्टेबल आउँछ। स्टेबल नै आउँछ यसको आन्सर। अब यो वाइटी लेखेर क्वेसन सोद्धाखेरि चाहिँ कन्फ्युजन नहुने। एलटिए सिस्टम भन्न बित्तिकै त्यही कन्डिसन नै युज गर्नुपर्छ, त्यही फर्मुला युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो। इफ एलटिए सिस्टम भनिरहेको छैन अरे होइन, डाइरेक्ट चेक स्टेबिलिटी भनिरहेछ भनेपछि होइन, तिमीहरूले कसरी सल्भ गर्ने त ल्याङ्ग्वेजमा सल्भ गर्ने कि। जस्तै फर इक्जाम्पल टेस्ट स्टेबिलिटी भनिरहेछ र क्वेसनमा के भन्दैछ त वाइटी इज इक्वल्स टु कस ओमेगा टी, यस्तो खाले क्वेसन सोधिरहेछ, एलटिए सिस्टम भनिरहेको छैन भनेपछि तिमीहरूले ल्याङ्ग्वेजमा के लेख्नु पर्यो, कस सिग्नलको रेन्ज चाहिँ -1 to 1 सम्मको हुन्छ। मैले जुनसुकै भ्यालु पनि इनपुटको लिएँ भने, टाइम पिरियडको भ्यालु जति पनि लिएँ भने चाहिँ -1 to 1 कै बिचमा हुन्छ। त्यही भएर इट हेज बााउन्डेड आउटपुट होइन, त्यही भएर यो सिस्टम चाहिँ स्टेबल छ भनेर ल्याङ्ग्वेजमा चाहिँ लेख्नु पर्यो। जति राम्ररी तिमीहरूले प्रेजेन्टेसन दिन्छ होइन, त्यति राम्रो चाहिँ के अरे त्यस्तो तरिकाको चाहिँ मार्क्स आउँछ। अब राम्ररी लेखेको छैन भने चाहिँ मार्क्स काट्छ, यसमा राम्ररी चाहिँ लेख्नु पर्यो। यस्तो खाले क्वेसन नि, जस्तै यस्तो स्टेबिलिटीवाला क्वेसन सोध्यो भने यो 1 मार्क्सको प्रायः जस्तो सोध्छ है। 2 मार्क्सको यो स्टेबिलिटी, एलटिए सिस्टमको स्टेबिलिटी चाहिँ 2 देखि 3 मार्क्सको सोध्ला। यसको चाहिँ 1 मार्क और मेबी 2 मार्कको पनि रेयरली सोध्छ। अब यस्तो कुनै क्वेसन छ अरे e को पावर 80 होइन, अनि के भन्दैछ त टेस्ट स्टेबिलिटी अफ फलोइङ सिग्नल। यसमा ल्याङ्ग्वेजमा के लेख्नु पर्यो, एक्सपोनेन्शियल सिग्नलको मैले जति टाइम इन्क्रिज गर्छु त्यति धेरै एक्सपोनेन्शियल सिग्नलको भ्यालु चाहिँ इन्क्रिज हुँदै जान्छ। फर टी इज गोज टु इन्फाइनाइट 1000 मा मैले चेक गरेँ भने त्यसको पनि यति रेन्ज हुन्छ, यति भ्यालु आयो। टी इज गोज टु 2000 मा चेक गर्दाखेरि अझ बढी भ्यालु आयो भनेपछि यसको भ्यालु बााउन्डेड छैन। जति मैले टाइम इन्क्रिज गरेर छु त्यति धेरै यसको भ्यालु चाहिँ इन्क्रिज भइरहेछ। सिन्स इट हेज नो बााउन्डेड आउटपुट सो दिस सिस्टम इज अनस्टेबल भनेर ल्याङ्ग्वेजमा चाहिँ कन्क्लुड गर्नु पर्यो है। अब अर्को तरिकाको क्वेसन के हुन्छ त, वाइटी भन्यो होइन, अनि यता चाहिँ के भन्दियो त 4xt प्लस 5 यस्तो कोडी क्वेसन दियो अरे। अनि क्वेसनमा के भन्दैछ त टेस्ट स्टेबिलिटी अफ फलोइङ सिग्नल, एलटिए सिस्टम भनिरहेको छैन। एलटिए सिस्टम भन्ने बित्तिकै हामीले के गर्नु पर्यो त, पहिला चाहिँ सिम्पल उस गरौँ अनि त्यसपछि जस्तै यो क्वेसनमा के भन्दैछ त टेस्ट स्टेबिलिटी अफ फलोइङ सिग्नल, यति मात्रै भन्दैछ, अफ फलोइङ सिस्टम भनेपछि हामीलाई एक्सटी थाहा नै छैन एक्सटी के हो भनेर होइन। त्यही भएर यो केसमा नि दुईटा अजम्सन गर्ने, एउटा चाहिँ एक्सटीलाई कस सिग्नल मानेर अजम्सन गर, अर्को चाहिँ एक्सटीलाई चाहिँ एक्सपोनेन्शियल सिग्नल अर र्याम्प सिग्नल मानेर अजम्सन गर क्या। दुवै पोसिबल केस देखाऊ, किनभने सिन्स यसमा एक्सटी के हो हामीलाई थाहा छैन, त्यही भएर एउटा अजम्सन गर कस सिग्नल, किनभने कस सिग्नलबाट स्टेबल आउँछ एन्सर होइन, र अर्को चाहिँ र्याम्प सिग्नल अर इन्क्रिजिङ एक्सपोनेन्शियल सिग्नल, त्यो अजम्सन गर्यो किनभने त्यहाँबाट अनस्टेबल आउँछ। ठिक छ, यो चाहिँ जेनरल स्टेबिलिटी अफ सिस्टम भयो। तर क्वेसनमा के भन्दैछ त टेस्ट स्टेबिलिटी अफ एलटिए सिस्टम, अनि यो एलटिए सिस्टम दिइरहेछ भने तिमीहरूले वाइटीको ठाउँमा के लेख्नु पर्यो, एचटी होइन। अब वाइटीको ठाउँमा एचटी लेख्यो तर एक्सटी चाहिँ थाहा छैन, ठिक छ। एक्सटीको ठाउँमा चाहिँ तिमीहरूले डेल पनि लेख्दा भयो, डेल नलेखिकन तिमीहरूले यु पनि लेख्दा भयो है। त्यसरी चाहिँ लेट गरेर चाहिँ गर्दा हुन्छ। यो यसको एक्सटीको ठाउँमा चाहिँ तिमीहरूले युटी पनि राख्दा भयो। यसरी अजम्सन अज्युम गरेर लेट गरेर चाहिँ सल्भ गर्नुपर्छ है स्टेबिलिटीको न्युमेरिकलहरू। बुझ्यौ? अब यहाँ हेर त, जस्तै अहिले भर्खर हामीले जतिवटा पनि क्वेसन देखिरहेछौँ नि सबै छुट्टा छुट्टै क्वेसन देखिरहेछौँ। जस्तै यसमा
कजलिटी मात्रै भनिरहेछ। त्यसपछि यसमा मेमोरी विथ मेमोरी विदाउट मेमोरी मात्रै भनिरहेछ, यसमा स्टेबिलिटी मात्रै भनिरहेछ। तर इक्जाममा चाहिँ यसरी चाहिँ सोध्दैन क्या, प्रायः जसो यसरी सोध्दैन। इक्जाममा कसरी सोध्छ त, एउटा सिस्टम दिन्छ अनि 3-4वटा निकाल्न भन्छ क्या, यो 4 नम्बर क्वेसन जस्तै। चेक लिनियरिटी, कजलिटी, स्टेबिलिटी एन्ड टाइम इन्भेरियन्स क्यारेक्टरिस्टिक्स अफ सिस्टम YT इज इक्वल्स टु 2x t + 1 भनेपछि यो सबै तिमीले निकाल्नु पर्यो। अनि यसको मार्क्स कसरी राखिदिन्छ, लिनियरिटीको 2 मार्क्स, टाइम इन्भेरियन्सको 2 मार्क्स, स्टेबिलिटी कजलिटीको चाहिँ 1 मार्क्स, टोटल 6 मार्क्सको क्वेसन, मिनिमम 6 मार्क्सको क्वेसन, बढी पनि हुन सक्छ, स्टेबिलिटीको 2 पनि राख्दिन पनि सक्छ। यसरी चाहिँ क्वेसन आउँछ इक्जाममा। अब स्टेबिलिटीको मैले अहिले भर्खर के भने त XT छ, अनि यो X भनेको हामीले के हो थाहा छैन, त्यही भएर अजम्पसन गरेर गर्ने दुईटा सिग्नल। कजलिटी निकाल्न सकि नै हाल्छ। कजलिटी के आउँछ ल भने त सिग्नल हेरेर नै नन कजल सिग्नल आयो। नन कजल सिग्नल आउँछ, ठीक छ। अनि यो यसमा हुन त हेरेर पनि भन्न सक्छ, टाइम भेरिएन्ट आउँछ कि इन्भेरिएन्ट आउँछ ल ट्राई गर त। टाइम इन्भेरिएन्ट आउँछ यसको एन्सर है। त्यसैले लिनियरिटी पनि टेस्ट गर्दाखेरि यसमा चाहिँ सिस्टम चाहिँ लिनियर नै सिस्टम आउँछ, बुझ्यो। यहाँबाट हामीले के कन्क्लुजन गर्छौँ त, यो दिएको सिस्टम चाहिँ लिनियर सिस्टम छ, टाइम इन्भेरिएन्ट छ, नन कजल छ र स्टेबिलिटीको दुईटा टेस्ट चाहिँ हामीले गर्नुपर्छ। त्यसरी चाहिँ गरेर निकाल्नुपर्छ ल। अब अर्को क्वेसन के छ त, चेक वेदर द गिभन सिस्टम इज लिनियर एन्ड टाइम इन्भेरिएन्ट अर नट। तिमीहरूले आफै टेस्ट गर। यो जुन मैले यो जुन क्वेसन दिन्छु नि तिमीहरूले, यो चाहिँ मलाई गरेर बुझाउनु चाहिँ पर्दैन, तिमीहरूले आफै प्र्याक्टिस गर्ने। यो फाइनल एक्जाम पोइन्ट अफ भ्यूले, फाइनल असेसमेन्ट पोइन्ट अफ भ्यूले मैले भन्न खोजेँ होइन है, आफै प्र्याक्टिस गर्ने। कुनै कुरा आएन भने चाहिँ के अरे सोध्ने। र त्यसपछि चाहिँ के छ त, यो क्वेसन हेरौँ त, यसमा स्टेबिलिटीले यो क्वेसन पनि आफैले गर। अब बाँकीको क्वेसनहरू चाहिँ एलटिआई सिस्टमको कन्भोल्युसनको क्वेसन्सहरू हो। यसमा मैले बुकको क्वेसन्सहरू पनि राखेको छु है। यो सर्टेन हामी प्र्याक्टिस गर्छौँ, अनि सर्टेन चाहिँ तिमीहरूले आफै चाहिँ ट्राई गर्छौ। यो फाइल चाहिँ म पछितिर दिन्छु। ल अब चाहिँ कन्भोल्युसन मैले के भने, हामी अरू न्युमेरिकलहरू प्र्याक्टिस गर्छौँ होइन, तर बिस्तारै बिस्तारै पहिला चाहिँ यो फाइलको हेरौँ, अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ हाम्रो प्रपर्टी अफ एलटिआई सिस्टममा कुन बाँकी छ रह्यो त, मेमोरी र विथ मेमोरी र विदाउट मेमोरी होइन। विथ मेमोरी र विदाउट मेमोरीको लागि चाहिँ के अरे यसमा चाहिँ के अरे के हुन्छ त, विथ मेमोरी र विदाउट मेमोरीको मिनिङ चाहिँ, इफ सिस्टममा पास्ट अर फ्युचर इनपुटसँग डिपेन्डेन्ट छ भने विथ मेमोरी भयो, इफ प्रेजेन्टसँग मात्रै डिपेन्डेन्ट छ भने विदाउट मेमोरी भयो, त्यही कुरा लेखिरहेछ। इफ इम्पल्स रेस्पोन्स चाहिँ के लेखिरहेछ त, इफ इम्पल्स रेस्पोन्स HT चाहिँ इज नट इक्वल्स टु 0 होइन, फर T इज नट इक्वल्स टु 0 भन्नाले पास्ट र फ्युचरमा दुवैमा HT को भ्यालु छ भने चाहिँ हाम्रो सिस्टम के भयो त, डाइनामिक एलटिआई सिस्टम भयो। इफ यस्तो कन्डिसन फुलफिल भइरहेको छैन भने चाहिँ हाम्रो सिस्टम के हुन्छ त, स्ट्याटिक एलटिआई सिस्टम हुन्छ। त्यसै गरी इन्भर्टिबिलिटीको पनि त्यही सिमिलर सिस्टमको जुन इन्भर्टिबिलिटी पढ्यो नि होइन, त्यही नै कुरा छ। XT को HT सँग कन्भोल्युसन गर्दाखेरि YT आइरहेछ भने यो YT मैले
कुनै पनि सिस्टममा इनपुट दिइरहेको छु अनि त्यसको आउटपुट xt कतिखेर आउँछ जतिखेर यो सिस्टमको इन्भर्स हुन्छ। यसको मिनिङ के हो, यो दुईटा सिस्टमलाई मैले मल्टिपल गरे भने कन्भोल्युसन गरे भने चाहिँ के आउँछ त डेल टी आउँछ, 1 आउँछ। डेलको मिनिङ के हो, 1 आउँछ। अब चाहिँ इन्भर्स सिस्टमको यसमा न्युमेरिकल गरेको छ। ल यो न्युमेरिकल नै हेरौँ न त। डिटरमाइन द इन्भर्स सिस्टम अफ डिले सिस्टम गिभन बिलो। yt इज इक्वल्स टु xt माइनस टी नट छ हैन। यसको चाहिँ हामीलाई इन्भर्स सिस्टम निकाल्न भन्दैछ। पहिला चाहिँ अब यसमा सिन्स यो सिस्टम कस्तो खाले सिस्टम हामीलाई थाहा छैन, त्यही भएर अनि एलटीआई सिस्टम भन्दैछ, त्यही भएर एलटीआई सिस्टम हामीलाई के थाहा छ त xt भनेको के हो त डेल टी। xt लाई चाहिँ डेल टी मान्छौँ अनि डेल टी माइनस टी नट यता राख्छौँ भनेपछि yt केमा कन्भर्ट हुन्छ त ht मा कन्भर्ट हुन्छ। ठीक छ। अब यो xt माइनस टी नट भनेको xt कन्भोल्युसन डेल टी माइनस टी नट हो हैन, शिफ्टिङ प्रपर्टी अफ डेल्टा सिग्नल। ठीक छ। अब यसमा चाहिँ टी माइनस टी नटलाई चाहिँ एउटा भेरिएबलले अज्युम गरिदियो अनि त्यसपछि चाहिँ यसलाई फर्दर सल्भ गर्दाखेरि चाहिँ हामीले के पायौँ त xt भनेको के हो त yt कन्भोल्युसन डेल टी प्लस टी नट हैन। अब यो भनेको जस्तै xt हाम्रो आउटपुट आयो नि त हैन अहिलेको लागि। यसको मिनिङ के हो त इन्भर्स सिस्टमको इन्भर्स इम्पल्स रेस्पोन्स के रहेछ त डेल टी प्लस टी नट हो। यो इन्भर्स सिस्टम हो र यो चाहिँ ओरिजिनल सिस्टम हो। डेल टी माइनस टी नट भनेको चाहिँ ओरिजिनल सिस्टमको रेस्पोन्स भयो, यो चाहिँ टी प्लस टी नट भनेको चाहिँ इन्भर्स सिस्टम भयो, इन्भर्स इम्पल्स रेस्पोन्स भयो। अब चाहिँ फ्रिक्वेन्सी रेस्पोन्स अफ एलटीआई सिस्टम। फ्रिक्वेन्सी रेस्पोन्स अफ एलटीआई सिस्टम पनि एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ। यसको थ्योरीहरू तिमीहरूले क्वेसन ब्याङ्क हेर्नु, रिपिटेडली थ्योरीहरू चाहिँ सोधिरहेछ। यसमा चाहिँ फ्रिक्वेन्सी रेस्पोन्स हामीले चेक गर्छौँ एलटीआई सिस्टमको हैन। फ्रिक्वेन्सी रेस्पोन्स भनेको जस्तै के हो भन्दाखेरि यो जुन छ नि यो भनेको हामीले के गरिरहेछौँ त xt कन्भोल्युसन ht गरिरहेको नि हैन। हामीले फोरियर ट्रान्सफर्ममा के प्रपर्टिज पढेको थियौँ त कन्भोल्युसन इन टाइम डोमेन इज मल्टिप्लिकेसन इन फ्रिक्वेन्सी डोमेन है। फोरियर ट्रान्सफर्ममा चाहिँ यो प्रपर्टी चाहिँ हामीले पढेको हो। टाइम डोमेनमा मैले दुईटा सिग्नलको कन्भोल्युसन गर्दाखेरि फ्रिक्वेन्सी डोमेनमा त्यो दुईटा सिग्नलको के हुन्छ त मल्टिप्लिकेसन हुन्छ अनि भाइस वर्सा पनि फेरि हो। इफ फ्रिक्वेन्सी डोमेनमा मैले दुईटा सिग्नलको कन्भोल्युसन गरिरहेको छु भने टाइम डोमेनमा त्यो दुईटा सिग्नलको के हुन्छ त मल्टिप्लिकेसन हुन्छ। यसमा चाहिँ हामीले हाम्रो फर्मुला अनुसार टाइम डोमेनमा के छ त कन्भोल्युसन छ भनेपछि यो सिग्नललाई मैले फ्रिक्वेन्सी डोमेनमा रिप्रेजेन्ट गर्ने हो भने के हुन्छ त मल्टिप्लिकेसन हुन्छ। yj ओमेगा इज इक्वल्स टु xj ओमेगा इन्टु hj ओमेगा मल्टिप्लिकेसन भयो किनभने टाइम डोमेनमा कन्भोल्युसन छ। अब यहाँबाट मैले hj ओमेगा निकाले भने यो के हुन्छ त यो दुईटाको रेसियो हुन्छ हो। यो hj ओमेगा भनेको के हो त ट्रान्सफर फङ्सन अफ सिस्टम है, ट्रान्सफर फङ्सन और सिस्टम फङ्सन और फ्रिक्वेन्सी रेस्पोन्स अफ एलटीआई सिस्टम। तिमीहरूले चाहिँ डिराइभ फ्रिक्वेन्सी रेस्पोन्स अफ एलटीआई सिस्टम भनेर सोध्न सक्छ और डिराइभ गरेर कुनै के अरे यो दुईटाको भ्यालु दिएर हैन के अरे ट्रान्सफर फङ्सनको भ्यालु निकाल भनेर पनि सोध्न सक्छ। न्युमेरिकल पनि यसको सोध्न सक्छ। ठीक छ। त्यही भएर यो नाम चाहिँ याद राख्नु। एचजी ओमेगा भनेको फ्रिक्वेन्सी रेस्पोन्स भनेको पनि त्यही हो, ट्रान्सफर रेस्पोन्स भनेको पनि त्यही हो, सिस्टम रेस्पोन्स फङ्सन भनेको पनि त्यही हो। अब यहाँबाट हामीले के थाहा पायौँ त इफ मैले xg ओमेगा इज इक्वल्स टु 1 गरे भने हाम्रो ट्रान्सफर फङ्सन भनेको के हुन्छ त आउटपुट सिग्नलसँग चाहिँ इक्वल हुन्छ है। अनि यो 1 हुनुको मिनिङ के हो त डेल सिग्नल करेस्पोन्ड्स टु युनिट इम्पल्स सिग्नल इन टाइम डोमेन। Therefore, hg omega is defined as transfer function transfer of response of LTI system when its input is unit impulse signal. Definition of define transfer function भनेर सोध्दाखेरि यो definition चाहिँ लेख्नु पर्यो। यसको magnitude and phase representation पनि frequency response को त्यति नै important छ।
यसमा चाहिँ के हेर्छौँ त एच जे ओमेगाको म्याग्निट्युड रेस्पोन्स र फ्रिक्वेन्सी रेस्पोन्स चाहिँ फेज रेस्पोन्स चाहिँ यस्तो छ, जहाँ चाहिँ यो भनेको चाहिँ एम्प्लिट्युड रेस्पोन्स हो र फेजमा हामीले के देखिरहेको छौँ एङ्गल एच जे ओमेगा भनेको चाहिँ फेज रेस्पोन्स हो। ठिक छ। अब कन्डिसन फर डिस्टोर्सनलेस ट्रान्समिसन चाहिँ हामीले हेर्छौँ। यतिसम्म चाहिँ हामीले के गर्यौँ त ट्रान्सफर फङ्सन भनेको के हो होइन, ट्रान्सफर फङ्सनको रिलेसन केसँग रिलेटेड छ। इफ इनपुट सिग्नलमा मैले युनिट इम्पल्स सिग्नल दिएँ भने ट्रान्सफर फङ्सन के कस्तो खाले रेस्पोन्स गर्छ, अनि म्याग्निट्युड एम्प्लिट्युड र फेज चाहिँ हामीले हेऱ्यौँ। तर एम्प्लिट्युड र फेजको अहिले हामीले जेनरल मात्रै हेऱ्यौँ, अहिले केही पनि प्रुफ चाहिँ भएको छैन है। तिमीहरूलाई के अरे फाइन्ड एम्प्लिट्युड एन्ड फेज रेस्पोन्स अफ डिस्टोर्सनलेस ट्रान्समिसन भनेर सोध्छ, त्यतिखेर चाहिँ हामीले यो अगाडि जुन हेर्छौँ त्यो चाहिँ डेरिभेसन चाहिँ गर्नुपर्छ। ठिक छ। डिस्टोर्सनलेस ट्रान्समिसन भनेको नि जस्तै आइडियल केस हो कि तिमीले कुनै पनि सिग्नल के अरे च्यानलमा पठाउँदाखेरि रिसिभरसम्म पुग्दाखेरि केही न केही वेमा सर्टेन वेमा डिस्टोर्सन हुन्छ भने डिस्टोर्सनलेस भन्ने केही कुरै हुँदैन कि प्र्याक्टिकली चाहिँ। बट आइडियली हामीले पढ्दाखेरि डिस्टोर्सनलेस भनेको के हो, मैले जस्तो इनपुट सिग्नल पठाएको थिएँ आउटपुटमा चाहिँ जस्ताको त्यस्तै आयो, केही पनि इरर करेक्सन इरर डिटेक्सन केही पनि गर्नु नै परेन, डिस्टोर्सन आउँदै आएन। यो आइडियल केस हो है, जुन चाहिँ यो प्र्याक्टिकली चाहिँ हुँदैन। प्र्याक्टिकली कुनै न कुनै वेमा चाहिँ चेन्ज आउँछ नि। अब यसमा त्यही ट्रान्समिसन डिस्टोर्सन के अरे डिस्टोर्सनलेसको कसरी डिफाइन गरिरहेछ त, ट्रान्समिसन इज सेड टु बी डिस्टोर्सनलेस इफ इनपुट एन्ड आउटपुट हेभ आइडेन्टिकल वेभ्स होइन, मैले जस्तो इनपुट पठाएको छु त्यस्तै नै आउटपुट आइरहेछ भने डिस्टोर्सनलेस ट्रान्समिसन भयो। क्लियर छ। यसको कन्डिसन चाहिँ हामीले सेटिस्फाई गर्न चाहिँ खोज्छौँ, प्रुफ गर्न खोज्छौँ। फर इक्जाम्पल वाइटी चाहिँ आउटपुट छ होइन, र एक्स टी माइनस टिडी गरेर चाहिँ कुनै सिग्नल डिले भएर चाहिँ आइरहेछ, टाइम डिले भएर। अनि के जहाँ चाहिँ यो के भनेको चाहिँ कुनै पनि कन्स्ट्यान्ट भ्याल्यु हो जसले यो भ्याल्युले गर्दाखेरि हाम्रो सिग्नल डिस्टोर्ट एटेन्युएट भइरहेछ अर गेन भइरहेछ है। अब यही सिग्नललाई मैले फ्रिक्वेन्सी डोमेनमा लेख्दाखेरि के हुन्छ त, वाइटीको ठाउँमा वाइजी ओमेगा, के को ठाउँमा के नै आउने भयो। यहाँ चाहिँ हामीले टाइम डोमेनमा के देखिरहेछौँ त डिले, भनेपछि फ्रिक्वेन्सी डोमेनमा के हुन्छ त जतिले डिले भइरहेछ त्यति एक्सपोनेन्शियलको पावरमा भएर एक्सपोनेन्शियल सिग्नल चाहिँ मल्टिप्लिकेसन हुनुपर्छ एक्स जे ओमेगाको। यो हामीले केमा पढेको थियौँ, यो प्रपर्टी टाइम डिले इन फोरियर के अरे फोरियर ट्रान्सफर्ममा चाहिँ यो प्रपर्टी चाहिँ हामीले पढेको थियौँ। टाइम सिफ्टिङ भनेर, टाइम सिफ्टिङ प्रपर्टी अफ फोरियर ट्रान्सफर्म भनेर। अब यहाँबाट चाहिँ वाइ र एक्सलाई रेसियो लिँदाखेरि यति आयो होइन, वाइ र एक्सको रेसियो भनेकै एच जे ओमेगा हो होइन, एच जे ओमेगा भनेको चाहिँ यति आयो। ठिक छ। माथि हामीले के पढ्यौँ त, एच जे ओमेगाको म्याग्निट्युड र फेज कसरी रिलेटेड छ त, यसरी म्याग्निट्युड यो भयो र फेज चाहिँ एक्सपोनेन्शियलको पावरमा चाहिँ यसरी छ। ठिक छ। यो दुईटाले तिमीहरूले कम्पेरिजन गर, कम्पेरिजन गर्दाखेरि म्याग्निट्युड कति आयो त, के आयो होइन, र फेज कति आयो त, एच जे ओमेगाको फेज माइनस ओमेगा टिडी। अब चाहिँ हामीले बल्ल के प्रुफ गर्यौँ त, फर डिस्टोर्सनलेस ट्रान्समिसन म्याग्निट्युड एन्ड फेज अफ के त ट्रान्सफर फङ्सन, त्यो चाहिँ हामीले प्रुफ गर्यौँ। यो प्रुफ चाहिँ इक्जाममा चाहिँ सोध्छ। अब यहाँबाट हामीले कन्क्लुजन के गर्दैछौँ त, दिस सोज द्याट फर डिस्टोर्सनलेस ट्रान्समिसन द म्याग्निट्युड रेस्पोन्स मस्ट बी कन्स्ट्यान्ट। म्याग्निट्युड चाहिँ जहिले पनि कन्स्ट्यान्ट हुनुपर्छ डिस्टोर्सनलेस ट्रान्समिसनको लागि चाहिँ होइन, र फेज चाहिँ के हुनुपर्छ त, लिनियर रिलेसन हुनुपर्छ केसँग त, ओमेगासँग। ओमेगासँग चाहिँ फेजको चाहिँ लिनियर रिलेसनसिप हुनुपर्छ। ठिक छ। लिनियर रिलेसनसिप भनेको के हो त, इट मिन्स फेज सुड बी डाइरेक्टली प्रोपोर्सनल विथ फ्रिक्वेन्सी। यो चाहिँ हामीले डिस्टोर्सनलेस ट्रान्समिसनको चाहिँ निकाल्यौँ। अब यसको प्लटिङ गर्दाखेरि चाहिँ विथ रेस्पेक्ट टु ओमेगा गर त, यो के जुन छ नि यो डार्क लाइन, यो भनेको चाहिँ म्याग्निट्युड भयो, यो म्याग्निट्युड प्लट भयो।
फेज प्लट गर्दाखेरि के फेज कसरी चेन्ज भइरहेछ त माइनस ओमेगा टिडी ले माइनस ओमेगाले भनौँ न इफ टिडी मैले लिएन भने चाहिँ इज डाइरेक्टली प्रोपोर्सनल टु माइनस ओमेगा त्यतिले चाहिँ चेन्जेस भइरहेछ ठिक छ यो भनेको के हो त फ्रिक्वेन्सी रेस्पोन्स अफ एलटिआई सिस्टम फर डिस्टोर्सनलेस ट्रान्समिसन यो ओभरअल फिगरलाई हामीले हेर्दाखेरि चाहिँ के देख्यौँ त फ्रिक्वेन्सी रेस्पोन्स अफ एलटिआई सिस्टम फर डिस्टोर्सनलेस ट्रान्समिसन है एचजी ओमेगा भनेको के यस एचजी ओमेगा भनेको फ्रिक्वेन्सी रेस्पोन्स अफ एलटिआई सिस्टम पनि हो ट्रान्सफर फङ्सन पनि हो हैन दुवैको नेम डिफरेन्ट हो मिनिङ चाहिँ त्यही नै हो त्यही भएर फ्रिक्वेन्सी रेस्पोन्स भन्दाखेरि कन्फ्युज नहुने ट्रान्सफर फङ्सन भन्दाखेरि पनि कन्फ्युज नहुने अब यसलाई चाहिँ फाइनली कन्क्लुड गरिरहेछ क्या डिस्टोर्सनलेस ट्रान्समिसन भनेको चाहिँ आइडियल केस हो हैन द फ्रिक्वेन्सी कम्पोनेन्ट एक्सटीज आर इक्वली एटेन्युएटेड र एम्प्लिफाइड हुनुपर्छ अनि सिस्टमको चाहिँ इन्फाइनाइट ब्यान्डविड्थ हुनुपर्छ डिस्टोर्सनलेस ट्रान्समिसनको लागि हैन कुनै पनि सिस्टमको इन्फाइनाइट ब्यान्डविड्थ हुन्छ त हुँदैन नि है बट नो सिस्टम हेज इन्फाइनाइट ब्यान्डविड्थ देयरफोर डिस्टोर्सनलेस कन्डिसन आर नेभर मेट एक्ज्याक्टली है कहिले पनि एक्ज्याक्टली चाहिँ हामीले डिस्टोर्सनलेस ट्रान्समिसन चाहिँ मेट गर्दैनौँ किनभने कुनै पनि सिस्टमको इन्फाइनाइट ब्यान्डविड्थ नै हुँदैन इन्फाइनाइट ब्यान्डविड्थ नहुने भनेको इक्वली एटेन्युएट इक्वली एम्प्लिफाइड हुँदैन अनि डिस्टोर्सन धेरै तरिकाको डिस्टोर्सन हुन्छ जस्तै एम्प्लिट्युड डिस्टोर्सन फेज डिस्टोर्सन हार्मोनिक डिस्टोर्सन हैन जसमध्ये चाहिँ हामीले यो कोर्स अफ के अरे यो टपिक रिलेटेडमा चाहिँ एम्प्लिट्युड डिस्टोर्सन र फेज डिस्टोर्सन बारे मात्रै हामीले हेर्यौँ हैन एम्प्लिट्युड डिस्टोर्सन भनेको के हो त एम्प्लिट्युडमा चाहिँ चेन्ज भएर आउने फेज डिस्टोर्सन के भनेको के हो त फेजमा चाहिँ चेन्ज भएर आउने इफ अघिको रिलेसनसँग कम्पेयर गर्ने हो भने अघि चाहिँ डिस्टोर्सनलेस ट्रान्समिसनको लागि के भन्दै थियो त यो हेर त डिस्टोर्सनलेस ट्रान्समिसनको लागि चाहिँ एम्प्लिट्युड अर म्याग्निट्युड के हुनुपर्छ त कन्स्ट्यान्ट हुनुपर्छ भन्दैछ हैन र फेज के हुनुपर्छ त लिनियर विथ ओमेगा हुनुपर्छ भनेपछि डिस्टोर्सन भयो भने एम्प्लिट्युड डिस्टोर्सन भयो भने हामीले के बुझ्नु पर्यो त म्याग्निट्युड रेस्पोन्स कन्स्ट्यान्ट छैन इज नट कन्स्ट्यान्ट हैन र फेज डिस्टोर्सन भयो भने हामीले के बुझ्छौँ त फेज रेस्पोन्स चाहिँ इज नट लिनियर विथ ओमेगा लिनियर चाहिँ छैन क्लियर छ यतिसम्म यति चाहिँ हामीले यतासम्म चाहिँ हामीले के निकाल्यौँ त म्याग्निट्युड र फेज रेस्पोन्स निकाल्यौँ के को त ट्रान्सफर फङ्सनको यतिसम्म क्लियर छ नि हैन क्लियर छ ल यसपछिको टपिक के छ त आइडियल लो पास फिल्टर है फिल्टरको काम के हो त हामीले चाहिने कुरा चाहिँ लिने बाँकी नचाहिने कुरालाई चाहिँ फाल्दिने हैन अब यसमा चाहिँ सिग्नलमा फिल्टरको मिनिङ बुझ्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो त चाहिने फ्रिक्वेन्सी अफ सिग्नल के अरे चाहिने रेन्ज अफ फ्रिक्वेन्सी चाहिँ हामीले लिन्छौँ बाँकी जुन हुन्छ नि त्यसलाई चाहिँ फाल्नुको मिनिङ के हो त त्यसलाई चाहिँ एटेन्युएट गरिदिन्छौँ अर रिजेक्ट गरिदिन्छौँ त्यसलाई है त्यही भएर हरेक फिल्टरमा के हुन्छ त पास ब्यान्ड हुन्छ कि एउटा चाहिँ पास ब्यान्ड हुन्छ अर्को चाहिँ स्टप ब्यान्ड हुन्छ है पास ब्यान्डले के गर्छ त सिग्नललाई पास गर्ने काम गर्छ जे कुरा चाहिन्छ जुन फ्रिक्वेन्सी चाहिन्छ त्यसलाई पास गर्छ स्टप ब्यान्डले के गर्छ त्यसलाई चाहिँ नचाहिनेलाई चाहिँ एटेन्युएट गरिदिन्छ अर रिजेक्ट गरिदिन्छ ठिक छ नाममा चाहिँ के छ त हामीले के पढ्न गइरहेछौँ लो पास फिल्टर लो पासको मिनिङ के हो त लोवर फ्रिक्वेन्सीलाई चाहिँ पास गर्नु पर्यो हायर फ्रिक्वेन्सीलाई चाहिँ रिजेक्ट गर्नु पर्यो ठिक छ सिन्स हामीले लो पास फिल्टर आइडियल पढिरहेछौँ भनेपछि यो फिल्टरमा पनि के कुरा हुनुपर्छ त यसमा एटेन्युएसन भइरहेको छैन न एम्प्लिट्युड डिस्टोर्सन भइरहेछ न फेज डिस्टोर्सन भइरहेछ है हामीले आइडियल कुरा चाहिँ पढिरहेछौँ अनि के अरे एम्प्लिट्युड डिस्टोर्सन र के अरे फेज डिस्टोर्सन नहुनुको मिनिङ के हो यसको एम्प्लिट्युड कन्स्ट्यान्ट छ र फेज पनि के छ त लिनियर छ विथ ओमेगा यो भनेको के भयो त फ्रिक्वेन्सी रेस्पोन्स अफ आइडियल लो पास फिल्टर आइडियल लो पास फिल्टरको चाहिँ फ्रिक्वेन्सी रेस्पोन्स भन्यो भने चाहिँ तिमीहरूले यहाँसम्म चाहिँ गर्नु पर्यो
है। अब यसको चाहिँ आइडियल लो पास फिल्टरको चाहिँ यतिसम्म भयो। आइडियल लो पास फिल्टरको चाहिँ थ्योरी मात्रै सोध्छ, डिफिनिसन गरेर 3 मार्क्स जतिको 2-3 मार्क्स जतिको यतासम्म लेख्नु पर्यो। त्यसपछि चाहिँ के छ त युनिट इम्पल्स रेस्पोन्स अफ आइडियल लो पास फिल्टर हो। यो रेस्पोन्स डिराइभ गर्न के अरे गर भनेर चाहिँ एक्जाममा चाहिँ सोध्न सक्छ है। डिराइभ युनिट इम्पल्स रेस्पोन्स अफ आइडियल लो पास फिल्टर है। यसपछिको टपिक के छ त युनिट स्टेप रेस्पोन्स। दुईटा हामीले यसमा पढ्नुपर्छ। एउटा चाहिँ युनिट स्टेप रेस्पोन्स अफ आइडियल लो पास फिल्टर, अर्को चाहिँ युनिट इम्पल्स रेस्पोन्स अफ आइडियल लो पास फिल्टर। ठिक छ, दुवैको डेरिभेसन चाहिँ एक्जाममा चाहिँ सोध्छ। फर्स्टको डेरिभेसन हेरौँ, युनिट इम्पल्सको है। अब युनिट इम्पल्सकोमा सिग्नलको लागि चाहिँ जस्तै यहाँ हेर त आइडियल लो पास फिल्टरको पहिला चाहिँ डायग्राम हेरौँ है। यो डायग्राममा हामीले के देखिरहेछौँ, -ओमेगा टु ओमेगा सिग्नल पास भइरहेछ, त्यही भएर हामीले यो सिग्नल देखिरहेछौँ। बाँकी चाहिँ रिजेक्ट भइरहेछ, त्यही भएर यता चाहिँ 0 सिग्नल छ। यहाँ चाहिँ हामीले कुनै पनि सिग्नल देखिरहेको छैनौँ है। अब यसलाई नै कसरी लेखा छ त फेजमा चाहिँ हेरौँ है त। पहिला फ्रिक्वेन्सी रेस्पोन्स अफ आइडियल लो पास फिल्टर, यसमा के छ त e⁻- jओमेगा टी कतिखेरको लागि त -ओमेगा टु ओमेगा एम, बाँकीको लागि चाहिँ के छ त 0 छ है। अब यसको चाहिँ यो भनेको हाम्रो फ्रिक्वेन्सी डोमेनको सिग्नल भयो। यसलाई चाहिँ टाइम डोमेनमा चाहिँ लेखिरहेको छ भन्नाले इन्भर्स फोरियर ट्रान्सफर्म चाहिँ गरिरहँ। यसको इन्भर्स फोरियर ट्रान्सफर्म गर, आन्सर कति आउँछ त यस्तो खाले आन्सर आयो भने सिङ्क सिग्नल आन्सर आउँछ यसको है। यहाँबाट हामीले के थाहा पायौँ त के अरे इम्पल्स सिग्नलको रेस्पोन्स हामीले आइडियल लो पास फिल्टरको हेर्दाखेरि चाहिँ के देख्यौँ त त्यसको रेस्पोन्स कस्तो हुन्छ त सिङ्क सिग्नल हुन्छ। यो सिग्नललाई चाहिँ ड्र गरेछ सिङ्क सिग्नल। यसको भ्यालुहरू एक्ज्याक्ट लेख्नु चाहिँ पर्दैन है, कटअफ भ्यालुहरू चाहिँ डाइरेक्ट जेनरल सिङ्क सिग्नल बनाउँदा हुन्छ। क्लियर छ? यसमा केही छैन कि जस्तै युनिट इम्पल्स रेस्पोन्स हामीले चेक गरिरहेछौँ नि आइडियल लो पास फिल्टरको। आइडियल लो पास फिल्टरको पहिला हामीले एक्सप्रेसन लेख्यौँ, त्यसपछि चाहिँ त्यसलाई टाइम डोमेनमा कन्भर्ट गर्यौँ, त्यही नै हो रेस्पोन्स है। अब चाहिँ युनिट स्टेपको हेरौँ। युनिट स्टेप सिग्नलको रेस्पोन्स हेर्दाखेरि अब युनिट स्टेप सिग्नलको लागि चाहिँ हामीलाई युनिट स्टेप सिग्नलको चाहिँ फ्रिक्वेन्सी डोमेनमा चाहिँ हामीलाई के अरे थाहा हुनुपर्छ। फ्रिक्वेन्सी डोमेनमा चाहिँ युनिट स्टेप सिग्नल कस्तो हुन्छ यो चाहिँ हो फ्रिक्वेन्सी डोमेनमा। भन्नाले यसको युनिट स्टेप सिग्नलको तिमीहरूले फोरियर ट्रान्सफर्म गर्यो भने चाहिँ यस्तो खाले आउँछ एक्सप्रेसन। यो तिमीहरूले फोरियर ट्रान्सफर्म नै निकालिसकेको छ है, बिर्सिसकेको छ भने एकताल यसको एक्सप्रेसन के अरे फोरियर ट्रान्सफर्म गरेको चाहिँ हेर है फाइलमा युनिट स्टेपको। अब लो पास फिल्टरको चाहिँ के छ त आइडियल लो पास फिल्टरको एक्सप्रेसन यो हो e⁻- कहाँदेखि कहाँसम्मको लागि हुनु पर्यो त -ओमेगा एम टु ओमेगा एमसम्मको लागि हुनु पर्यो, बाँकीको लागि 0 है। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त टाइम डोमेनमा यसलाई निकाल्नु पर्यो हैन। टाइम डोमेनमा निकाल्नुभन्दा अगाडि यसमा अलिकति सजिलो तरिकाले के गरेछ त टाइम डोमेनमा यो दुईटा सिग्नलको युटी र एचटी को कन्भोल्युसन भनेको फ्रिक्वेन्सी डोमेनमा मल्टिप्लिकेसन हो। त्यही भएर फ्रिक्वेन्सी डोमेनमा चाहिँ सिम्पली यो दुईटा सिग्नललाई चाहिँ मल्टिप्लाई गरिदिएको छ। युजे ओमेगा फ्रिक्वेन्सी डोमेनमा यस्तो छ, एचजे ओमेगा फ्रिक्वेन्सी डोमेनमा अब यही एक्सप्रेसनबाटै हामीले लेख्यौँ, दुवैलाई मल्टिपल गर्यो अनि बल्ल चाहिँ हामीले के गर्यौँ त टाइम डोमेनमा चाहिँ कन्भर्ट गर्यौँ। टाइम डोमेनमा कन्भर्ट गरिसकेपछिको जुन हामीले एन्सर पाउँछौँ त्यही नै हो हाम्रो रेस्पोन्स, युनिट स्टेप रेस्पोन्स अफ आइडियल लो पास फिल्टर। बुझिरहेछ? यो के अरे कन्भोल्युसनको न्युमेरिकल पछि नि हामीले के पढ्यौँ त प्रपर्टिज पढ्यौँ है। प्रपर्टिज पढ्यौँ। प्रपर्टिज के को त एलटीआई सिस्टमको प्रपर्टी हैन। प्रपर्टीमा हामीले कम्युटेटिभ, एसोसिएटिभ, डिस्ट्रिब्युटिभ, क्याजुअलिटी, मेमोरी हैन, इन्भर्टिबिलिटी सबै प्रपर्टी पढिसकेपछि चाहिँ हामीले के कतातर्फ हामी गयौँ त के अरे सिस्टमको ट्रान्सफर फङ्सन
हैन ट्रान्सफर फङ्सन भनेको के हो ट्रान्सफर फङ्सनको रिलेसन कस्तो खाले हुन्छ इनपुटसँग आउटपुटसँग अनि त्यो ट्रान्सफर फङ्सनको चाहिँ हामीले फ्रिक्वेन्सी रेस्पोन्स निकाल्यौँ भन्नाले म्याग्निट्युड र फेज रेस्पोन्स निकाल्यौँ हैन त्यतिसम्म निकालिसकेपछि चाहिँ अब हामीले लो पास फिल्टर पढिरहेछौँ हैन आइडियल लो पास फिल्टर अनि आइडियल लो पास फिल्टरको पनि हामीले रेस्पोन्स हेर्यौँ हैन आइडियल लो पास फिल्टरको पनि रेस्पोन्स चाहिँ त्यही अनुसारकै रेस्पोन्स हुन्छ ट्रान्सफर फङ्सनकै फङ्सनसँगकै रिलेटेड नै हुन्छ है अब त्यो पढिसकेपछि चाहिँ हामीले दुईटा आइडियल लो पास फिल्टरको रेस्पोन्स चाहिँ हामीले दुईटा हेर्यौँ एउटा चाहिँ युनिट इम्पल्स अर्को चाहिँ युनिट स्टेप हो है यो दुवैमा रेस्पोन्सको मिनिङ के हो फ्रिक्वेन्सी डोमेनलाई चाहिँ टाइम डोमेनमा कन्भर्ट गर यति तिमीहरूले सजिलोको लागि यति बुझ्दा हुन्छ क्या है अब इम्पल्सको लागि चाहिँ टाइम डोमेनमा कन्भर्ट चाहिँ गऱ्यौँ अनि यता चाहिँ के अरे युनिट स्टेपको लागि पनि पहिला युनिट स्टेपको चाहिँ फ्रिक्वेन्सी डोमेनमा थाहा हुनु पर्यो नि त सिग्नल मल्टिपल गऱ्यौँ अनि बल्ल चाहिँ कन्भर्ट गऱ्यौँ है समरीमा चाहिँ यति कुरा हो आज यति मात्रै पढौँ तिमीहरूलाई एकदमै के अरे नयाँ नयाँ टपिक भएर फेरि ओभरडोज भइरहेछ जस्तै मलाई फिल भइरहेछ यसपछिको नि टपिक चाहिँ एउटा टपिक के छ त बोडी प्लट टपिक छ क्या बोडी प्लट टपिकबाट चाहिँ सर्ट नोट्स काइन्ड अफ क्वेसन आउँछ कि यसमा न्युमेरिकल चाहिँ आउँदैन है सिन्स तिमीहरूले कन्ट्रोल सिस्टममा बोडी प्लटहरूको मिनिङ बुझिसकेको छ बोडी प्लटको जस्तै अब कसरी ड्र गर्ने त बोडी प्लट स्टार्टिङ कसरी गर्ने कसरी डिबी पर स्केलले चाहिँ डिक्रिज हुन्छ राइज हुन्छ त्यो कुरा चाहिँ थ्योरीमा चाहिँ लेख्ने यसको थ्योरी मात्रै सोध्छ